सर्वश्रेष्ठ पुस्तक बाइबल पढी पालन गर्नाले जीवनमा सहयोग हुन्छ हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल पढ़े जो इसको रोज बरोज हमें खतरा कोई न हो दुनिया में सबसे प्यारे पुस्तक बाइबल The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible. Loving greetings to all of you in the precious and matchless name of our Lord and Savior Jesus Christ. हाम्रा श्री अति महिमित अनि अतुलनीय प्रभु यीशु मसीहको नाममा सबैलाई न्यानो अभिवादन छ। I am so glad to once again see you all and fellowship together in this way. र यसरी फेरि पनि तपाईलाई फेरि देख्न पाउँदा संगति गर्न पाउँदा यसरी अति नै हर्षित छौं। I am so thankful for all your prayers. र तपाईहरुको प्रार्थनाको लागि म अति नै यसरी धन्यवादी छु। When I left from USA to India on the 5th of December. र जब म डिसेम्बर महिनाको 5 तारिक दिन यहाँ युएस देखि इन्डियातर्फ गएको थिएँ And there were many ministry, first Kalimpong convocation, and from there for the year-ending ministry in Doha, Qatar, and then there was a youth gathering in South India. So all these ministries, the Lord helped us. अनि यसरी यहाँबाट जाने बित्तिकै कालिम्पोङको जुन होली कन्भोकेसन भयो फेरि दोहा कतारको पनि यसरी वर्षको अन्तिमको जुन सेवाकाई अनि फेरि दक्षिण भारतमा पनि धेरै यसरी सेवाहरू अनि अरु धेरै बाँकी सेवाहरू भयो। So the Lord helped. It is answer to all your prayers. र यसरी तपाईहरुको प्रार्थनाको उत्तरमा परमेश्वरले सहायता गर्नुभयो। And now the Lord has gathered here in this place, Lexington, and with a very special purpose. र आज परमेश्वर हामीलाई यस जग्गा लेक्जिङटनमा चाहिँ एउटा विशेष उद्देश्य राखिकन चाहिँ भेला गर्नुभएको छ। This was planned before the foundation of the world. र यो कुरा चाहिँ यो पृथ्वीको जग बसालिनु अगाडि नै यसरी यो पूर्व योजना भएको थियो। In individual also, when the Lord visits and brings salvation in that life, this is planned before the foundation of the world. र व्यक्तिगत जीवनमा पनि जब यसरी मुक्तिको र मुक्तिमा उदाहरण मुक्ति पाउँछन् विश्वास गर्छन् र त्यो कुरा पनि यो संसारको जग बसालिनु अगाडि नै परमेश्वरले योजना गर्नुभएको हुन्छ। And to begin the church or the house of God in a particular place, that is also the plan of God. र यसरी कुनै ठाउँमा यसरी परमेश्वरको घर अथवा मण्डलीको स्थापना हुनु पनि यो पनि परमेश्वरको एउटा योजना हो। So that's why we must all be very serious about this matter. र त्यही कारणले आज हामी यो विषयमा चाहिँ हामी अति नै गम्भीर हुन आवश्यक छ। Because our God is a consuming fire. किनभने हाम्रो परमेश्वर चाहिँ यसरी भस्म गर्ने आगो हुनुहुन्छ And we cannot play with fire. हामी यसरी आगोसँग खेलबाड गर्न सक्दैनौँ। We have to know every detail about God and His house. र आज हामीले परमेश्वरको विषयमा अनि उहाँको घरको विषयमा प्रत्येक यसरी वृत्तान्तहरू हामीले जान्न आवश्यक छ। And then only we can have a house of God, a church in a particular place. अनि त्यसपछि मात्रै कुनै विशेष ठाउँमा चाहिँ त्यहाँ परमेश्वरको घर अथवा मण्डली त्यहाँ हुन सक्दछ। So it begins with those who are born again. यो चाहिँ जो अब उद्धार मुक्ति पाएकाहरू छन् त्यहाँबाट अब सुरु हुन्छ। Yeah. You cannot have a group of people and call them as a church. र यसरी हामीले यसरी कोही मानिसहरूलाई भेला गरेर उनीहरूलाई अब मण्डली भनेर त्यतिकै नामकरण गर्न सक्दैनौँ। No, that will be against the word of God. त्यसै परमेश्वरको वचनको विरुद्धमा हुन्छ। But those who are
saved, born again. जो जो त्यसरी नयाँ गरी जन्मेका छन् जसले चाहिँ उद्धार अनि मुक्ति पाएका The छन् Lord starts bringing one by one into His fold. र परमेश्वरले तिनीहरूलाई एक एक गरिकन उहाँको यसरी भेटसालमा ल्याउनुहुन्छ And when there is a nucleus, when there are few people there, र त्यहाँनिर यसरी केही व्यक्तिहरू मात्रै भए तापनि and then the desire is put in the heart by the Holy Spirit that the church should be established. र त्यहाँनिर भएका जनहरूमा चाहिँ परमेश्वरले एउटा यो इच्छा हालिदिनुहुन्छ हाम्रो बिचमा र त्यहाँनिर अब परमेश्वरको मन्दिर त मण्डली हुनुपर्छ भन्ने कुरा And when we establish a church, the most important thing which is done is the Lord's table. र जब मण्डलीको स्थापना हुन्छ र अति नै आवश्यक कुरा के हुनुपर्दछ भने चाहिँ त्यहाँ चाहिँ प्रभुको टेबल हुनुपर्दछ See, you must know, name is not very important. र तपाईहरु यो कुरा थाहा हुनुपर्छ कि नाम मात्रै चाहिँ त्यति धेरै महत्त्व छैन Yeah, many times we are taking too much interest about Namakaran. र हामी धेरै पल्ट चाहिँ अब नामकरण अथवा नाम राख्ने सन्दर्भमा चाहिँ धेरै हामीले यसरी इच्छा व्यक्त That गर्छौं is our idea. त्यसै हाम्रो एउटा एक प्रकारको हाम्रो यसरी नलेज हो आइडिया हो Name is only for our address, that's all. र यो जुन नाम छ त्यो चाहिँ एउटा ठेगानाको लागि मात्रै हो But it is always a church. तर त्यो चाहिँ मण्डली चाहिँ मण्डली नै हो See, in the Bible, we always see like this, church at Antioch, or church at Philadelphia, or church at Thessaloniki, or church at Ephesus. र यसरी हामी बाइबलमा जहिले पनि देख्छौँ यसरी एन्टियोकमा भएको चर्च थेसलोनिकीमा भएको चर्च यसरी विभिन्न एफिससमा भएको विभिन्न ठाउँमा भएको मण्डली भनेर हामी देख्छौँ So, in fact, if we want to say, we can only say church at Lexington. र वास्तवमा भन्नु पर्दाखेरि चाहिँ हामीले यसरी भन्न सक्छौँ कि लेक्जिङटनमा भएको मण्डली But for our address, तर हाम्रो एउटा यसरी ठेगानाको निम्ति so that we may be able to identify, ताकि हामी त्यसलाई यसरी छुट्टै पहिचान गर्न सकौँ भनेर we want to give a name. हामी त्यसलाई एउटा नाम दिन चाहन्छौँ And so, for this place, the Lord gave me one name. र यो ठाउँको लागि प्रभुले मलाई एउटा नाम दिनुभयो And first of all, we will see that name. पहिला चाहिँ हामी त्यो नामलाई हेर्नेछौँ And we will go into the more details of the church. र हामी त्यस पछाडि यसरी मण्डलीको विषयमा विस्तृत रूपमा हेर्नेछौँ Turn with me to Genesis chapter 24 मसँगै तपाईँले उत्पत्ति किताब 24 अध्याय पढाउनुहोस् and verse 62. 62 पद Yeah. Here, this whole chapter talks about the marriage of Isaac. यहाँ पुरै अध्यायमा चाहिँ इसाकको विवाहको विषयमा बताइएको छ And in an unseen way, it is the marriage of the church with the Lamb or our Lord Jesus Christ. र नदेखिने रूपमा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्रभु येशू मसीहको चाहिँ यसरी मण्डलीसँगको एउटा विवाह हो Yeah, this is a shadow. It is like the marriage which we will see in future. र यो चाहिँ पछि आउने कुराको जुन पछि एउटा विवाहको एउटा चाहिँ छाया जस्तो हो So what is written here यहाँ के लेखिएको छ त in verse 62? 62 पदमा Please read. अनि इसाक बेर लहै रोही भनिने इनारको बाटो भएर आए किनकि उनी दक्षिण देशमा बस्दथे Yeah, bear means well. बेर भन्नुको अर्थ चाहिँ इनार But the particular name is called Laheroi. त्यहाँ लहै रोही भनेर भनिएको छ So we will नेपालीमा call the church here in Lexington as Laheroi. यहाँ हामीले यसरी लहै रोही भनेर यो लेक्जिङटनमा भएको मण्डलीको हामीले नाम राख्न Is सक्छौँ this name repeating? यो नाम दोहोरिएको छ तपाईँलाई लाग्दछ यो नाम दोहोरिएको छ Yeah, so the Holy Spirit will never guide in a wrong way. यसै पवित्र आत्माले कहिले पनि गलत तरिकाले यसरी अगुवाई गर्नुहुन्न So because it is Lexington is also starting with L, the Lord gave me this name Laharoi. यहाँ यसरी लेक्जिङटनको अगाडिको अक्षर पनि अलबाट लबाट सुरु भएर यहाँ प्रभुले पनि त्यही अनुसारले लबाट त लहेरोई नाम दिनुभयो And the meaning of this word Laharoi means the living God is watching. र यसको अर्थ चाहिँ लहेरोईको अर्थ चाहिँ हुन्छ कि जीवित परमेश्वरले हेर्दै हुनुहुन्छ Yeah. So the living God will watch over this small church or little block. र यसरी जीवित परमेश्वरले चाहिँ यो सानो बगाललाई चाहिँ उहाँले हेर्दै हुनुहुन्छ See, turn to 2 Chronicles. दोस्रो इतिहासको किताब पढाउनुहोस् Yeah, the eyes of the Lord run to and fro in the whole earth, the word of God says. परमेश्वरको वचनले भन्छ परमेश्वरको आँखा चाहिँ पुरा समस्त पृथ्वीभरि यताउता दौडिरहन्छ 2 Chronicles chapter 16 दोस्रो इतिहासको अध्यायको and verse 9. 9 पद किनकि जसको हृदय
परमप्रभुप्रति सिद्ध छ, उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्। यसमा तपाईले मूर्ख काम गर्नुभयो, यसैले अबदेखि उसो तपाईका निम्ति लडाई नै लडाई हुनेछ। So remember, our God is a living God. यो कुरा याद गर्नुहोस् कि हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। Especially those who are of this place, you must listen this carefully. खास गरिकन जो जो यस ठाउँको हुनुहुन्छ तपाईले चाहिँ यो कुरालाई तपाईले ध्यानसँग सुन्नुपर्दछ। When you take this name Laharoi, you must remember the Lord is watching us. जब तपाईले यो नाम लिनुहुन्छ लहरोई भनेर चाहिँ तपाईँ याद गर्नुपर्दछ कि परमेश्वरले चाहिँ तपाईलाई हेरिदिनु भएको छ। His eyes are running to and fro throughout the whole world. उहाँको आँखाहरू चाहिँ यसरी यो समस्त पृथ्वीभरि नै यताउता दगुरिरहन्छन्। And he is watching us and ready to help his people. र उहाँले हामीलाई हेरिरहनु भएको छ र आफ्ना यसरी मानिसहरूलाई चाहिँ सहायता गर्नमा तत्पर हुनुहुन्छ। We turn with me to 1 Peter chapter 3. हामी यसरी पहिलो पत्रुसको किताब There also we find the same thought is given. यहाँ पनि त्यही प्रकारको विचार दिएको हामी पाउँदछौँ। 1 Peter chapter 3 verse 12. पहिलो पत्रुस 3:12 पद, किनभने प्रभुका आँखा धर्मीजनहरूमाथि लागेका हुन्छन् र उहाँका कान उनीहरूका प्रार्थनाहरूतिर खुला भएका हुन्छन्, तर प्रभुको चेहरा खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। So for the eyes of the Lord are over the righteous, but his face is against those who do evil. किनभने प्रभुका आँखाहरू चाहिँ धर्मीजनहरूप्रति लागेका हुन्छन् र उहाँका कान उनीहरूका प्रार्थनातिर खुला भएका हुन्छन्, तर उहाँको चेहरा खराबी गर्नेहरूको विरुद्ध हुन्छ। Lord is watching each and every one of us. प्रभुले हामी प्रत्येकलाई चाहिँ उहाँले आश्चर्य हेरिदिनु भएको छ। He even can see our heart. उहाँले आज हाम्रो भित्री हृदयलाई पनि देख्न सक्नुहुन्छ। Outside we may look very good, बाहिर त हामी ठिकै देखाउँला, but inside there would be all evil and darkness. र भित्र जुन हर प्रकारको खराबी अनि अन्धकार हुन सक्छ But भित्र। the Lord knows each and every person तर परमेश्वरले हामी प्रत्येक व्यक्तिलाई जान्नुहुन्छ and all our intentions. आज हाम्रो हरेक यसरी हाम्रो उद्देश्यहरू उहाँले जान्नुहुन्छ। So beloved, that's why we have to be very careful. प्रियहरू, त्यसैले हामी एकदम होशियारी So हुनुपर्दछ। may the Lord bless this place and bless this place with this name. र परमेश्वरले यस जग्गालाई यस नामद्वारा चाहिँ आशीष दिएका हुन्। Now let us go to the word of God from Matthew chapter 16. अब हामी यसरी परमेश्वरको वचन यसरी मत्ती 16 अध्यायबाट हामी हेर्छौँ। Matthew chapter 16 मत्ती किताब 16 अध्याय and verse 18. 18 पद। Yeah, we will read this verse together. यसलाई हामी सबैजना मिलेर पढ्नेछौँ। Matthew 16 verse 18. मत्ती रचित सुसमाचार 16 अध्यायको 18 पद। And I say also one more verse from 1 Timothy पद हामी पहिलो तिमोथीबाट हेर्छौँ and chapter 3 3 अध्याय पहिलो तिमोथी and verse 16. 3 अध्यायको 15 पद। 1 Timothy chapter 3 verse 15 we will read together. पहिलो तिमोथीको किताब 3 अध्यायको 15 पद हामी सबैजना मिलेर पढ्नेछौँ। But if I ground of the truth. And one verse in the Old Testament from Psalms 26 हामी एउटा पुरानो नियमबाट एउटा वचन चाहिँ हेर्छौँ। वचन सङ्ग्रह 26 अध्याय and verse 8. 26 अध्यायको 8 पद। These were the words of David. यो चाहिँ यस दाउदका वचनहरू हुन्। And he says he loved the house of God. अनि उनले भन्छन् कि उनले चाहिँ यसरी यो परमेश्वरको घरलाई प्रेम गर्छन्। Psalm 26 verse 8. भजन सङ्ग्रह किताब 26 अध्यायको 8 पद। We'll all read together. सबैजना मिलेर पढ्नेछौँ। Lord, I am तपाईँको महिमालाई मैले प्रेम गर्दछु। So shall we look to the Lord for his help? सहायतालाई प्रभुले हेर्नेछौँ। प्रेमी पिता, हम बहुत आभारी हैं। प्रभु जी तो अद्भुत परमेश्वर है और अपना काम करने वाला, अपनी योजनाओं को पूरी करने वाला। जिसने कहा जो मैंने योजना की है वो होकर ही रहेगी। यशाया उसका प्रभु जी 14 और 24 पद में लिखा है। और प्रभु जी हम धन्यवाद देते हैं जो जगत की उत्पत्ति के पहले तूने सोचा था इस जगह के लिए, लेक्सिंगटन के लिए। हाँ प्रभु जी, तू अपने लोगों को लाया यहाँ पर
धीमे धीमे करके कुछ 4 परिवारों को जमा किया और अब प्रभु जी तेरी इच्छा है, इसीलिए तूने पवित्र आत्मा के द्वारा प्रभु के लोगों के मन में ये बोझ दिया ताकि यहाँ पर प्रभु का घर मंडली या मेज की शुरुआत हो। और प्रभु जी धन्यवाद देते हैं, भिन्न भिन्न जगहों से तू हमें लाया ताकि हम इस कार्य को विटनेस करें, हम इन बातों में इन्वॉल्व हों और हम आगे इस जगह के लिए बोझ सहित प्रार्थना भी करें। तो प्रभु जी हम तेरे हाथों में आज की सेवा का भार सौंपते हैं, धन्यवाद देते हैं जो नाम प्रभु तूने हमें दिया। उत्पत्ति 24 और 62 में से ईसाक लहरोई में जाकर रहा। प्रभु जी ईसाक अर्थात हमारा प्रभु अदृश्य रूप में हमारा प्रभु यीशु जो मेमना जिसकी शादी जिसका विवाह मंडी के साथ होगा, जैसे रिबका और ईसाक की पवित्र शादी हुई और लिखा है कि ईसाक लहरोई में जाकर रहा। प्रभु जी वो जगह में जहाँ पर जीवित परमेश्वर की आंखें हैं, जीवित परमेश्वर उस जगह को देखता है और उसकी रक्षा करता है, उस जगह को संभालता है। और जब अगर प्रभु की आंखें वहां पर हो, प्रभु हमें और क्या बात चाहिए, प्रभु सब कुछ करेगा, उत्तम करेगा, जो कुछ आवश्यक है प्रभु पूरा करेगा। तो प्रभु जी हम प्रार्थना करते हैं ये नाम लहरोई के अनुसार प्रभु जी तेरी उपस्थिति, तेरी आंखें हमेशा यहाँ पर रहे और प्रभु तेरी सेवा जो यहाँ पर हो वो सेवा तेरे मन के अनुसार हो, तेरे दिल को खुशी पहुंचे, यही हमारी प्रार्थना है। क्योंकि हम ये बात कह रहे हैं कि ये प्रभु की मंडली है। प्रभु जी प्रभु की मंडली जहाँ है वहाँ हमें बहुत ध्यान देना पड़ता है। संसार के लोग भी बहुत कुछ करते हैं यही कहकर कि चर्च बनाया, चर्च प्लांटिंग, लेकिन प्रभु की योजना के अनुसार नहीं होता है। प्रभु जी ऐसा यहाँ पर ना हो, इसीलिए हम प्रार्थना करते हैं हर एक बातें पवित्र आत्मा के द्वारा अगुवाई होकर प्रभु जी एक सुंदर मंदिर बनता जाए जिसको तू एक दिन लेने आएगा। तो प्रभु जी थोड़ी देर जब हम वचन को ध्यान करते हैं, प्रभु तो आत्मा के द्वारा हमारी सहायता कर ताकि तेरे लोगों को तेरा विचार मिले, तेरे विचार को हम पकड़ सकें और उसी योजना के अनुसार हम आगे बढ़ते जाएं, यही हमारी नम्र प्रार्थना है। सो धन्यवाद देते हैं जितने आए। प्रभु जी मुझे भी तेरे लोगों के बीच में आने का एक सुंदर अवसर दिया, तेरी स्तुति करते हैं। प्रभु जी हम दोनों दास तेरे क्रूस के पीछे अपने आप को छिपाते हैं। प्रभु जी तू अपने लहू से में धोकर शुद्ध कर, तेरे नए तेल का अभिषेक दे। निर्गमन 4:12 और लूका 12:12, मत्ती 10:20 हम क्लेम करते हैं। और प्रभु जी हम प्रार्थना करते हैं अंधकार की शक्तियाँ बंधी रहे ताकि प्रभु जी जो तुझको कहना है, तेरे हृदय की बातें प्रभु जी हम यहाँ पर सुन सकें और कोई भी यहाँ से खाली हाथ ना जाए, यही हमारी विनती प्रार्थना है। सो धन्यवाद देते हुए क्योंकि तूने हमारी प्रार्थना को सुना है, मांगने से अधिक करेगा ये विश्वास करते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुन और ग्रहण कर। आमीन। As we read just now from Matthew and chapter 16 verse 18, अहिले जसै हामीले यसरी मत्ती किताब 16 अध्यायको 18 पदबाट हामीले जसै हेर्यौं, that the Lord Jesus has a great plan of building his church. र प्रभु यीशु मसीहको चाहिँ यसरी उहाँको यसरी मण्डली बनाउने ठुलो एउटा योजना छ। So we first of all, this is a very important aspect of the church of God. We must remember it is no man who builds, but it is our Lord Jesus who desires to build the house of God. र यो कुरा हामीले यो कुरा याद गर्नुपर्दछ र परमेश्वरको घरको मण्डलीको विषयमा चाहिँ कि यो मान्छेले चाहिँ परमेश्वर घर त मण्डली बनाउने होइन, तर परमेश्वरले प्रभु येशू मसीहले चाहिँ मण्डली बनाउने इच्छा गर्नुहुन्छ। So we are going to see different aspects of the church of God. र यसरी परमेश्वरको मण्डलीका विभिन्न सही बुदाहरू पक्षहरू हामी हेर्नेछौँ।
The first thing is we want to see why there should be a church in a place. र पहिलो कुरा चाहिँ यो हो कि एउटा कुनै पनि ठाउँमा किन त्यहाँ मण्डली हुनु पर्दछ भन्ने कुरा Yeah. What is the need of having the church or the Lord's table? र त्यो ठाउँमा त मण्डली हुनुको अथवा चाहिँ प्रभु भोज हुनुको आवश्यकता के छ त त्यसलाई हामी हेर्छौँ। Secondly, we want to see what is the church, दोस्रो चाहिँ मण्डली के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। or in other words, the house of God. र अर्को शब्द भन्नु पर्दाखेरि चाहिँ परमेश्वरको घर। Listen very carefully, beloved. प्रियहरू तपाईले ध्यानसँग सुन्नुहोस् यो Yeah, कुरालाई। many times our Nepali people, when the word is given, they don't want to listen. र धेरै पल्ट हामी नेपाली विश्वासीहरू चाहिँ जब प्रवचन आउँछ हामीलाई सुन्नु मन पर्दैन। Yeah, because they think that as if the Pandit has started giving some mantra and he will give and we will simply sit there. र हामीलाई यस्तो लाग्छ कि अब आएर पण्डितले मन्त्र पढे जस्तो यहाँनिर के भन्छ अनि जान्छ त्यस्तै प्रकारको। So let us not do that. Well, in the house of God, everything what we are telling is very meaningful. हामीले त्यसो नगरौँ र परमेश्वरको घरमा चाहिँ जति जति कुरा सबै कुरा जे जति बताइन्छ भनिन्छ ती सबै अर्थपूर्ण हुन्छ। That's why, though we are a very good church, र हामी यसरी त्यही कारणले अति राम्रो मण्डली भए तापनि but still there are so many faults and failures in us. र हामीमा धेरै यसरी खोटहरू छ, हामी धेरै चुकेका छौँ Because we don't understand the meaning. किनभने हामीले त्यसको अर्थलाई बुझेका छैनौँ। So we must understand, try to understand. किनभने हामीले यसलाई अब बुझ्ने कोसिस गर्नुपर्दछ। And those who are not able to read the Bible, we are trying to tell you and explain to you so that you may also understand. र जसले बाइबल पढ्न सक्नुहुन्न उहाँको निम्ति पनि हामीले यसरी पढेर तपाईलाई बुझाउन बताउन खोजिरहेको ताकि तपाईले बुझ्नु पर्दछ। First thing, why there should be a church. पहिलो कुरा चाहिँ यो कि किन त्यहाँ मण्डली हुनु पर्दछ। And secondly, what is church or what is the meaning of the church. र दोस्रो कुरा मण्डली चाहिँ के हो त, मण्डलीको अर्थ के हो त। Then thirdly, functioning of the church. तेस्रो चाहिँ मण्डलीको कार्यहरू। And fourthly, the outward structure of the church. र चौथो कुरा चाहिँ मण्डलीको बाहिरी संरचना। So these are four important things. यो चाहिँ चारवटा महत्त्वपूर्ण कुराहरू And छन्। I don't know how much we can meditate today. र मलाई थाहा छैन हामीले कतिवटा बुधाहरूलाई हामीले अध्ययन गर्न सक्छौँ। For certain things I will try to go fast so that you may get the meaning. र म कति कुराहरू चाहिँ छिटो दौडन्छु तपाईले त्यसलाई पक्रिन अर्थ बुझ्न So सक्नुहोला। first of all, why we must have the church? पहिलो कुरा चाहिँ यो अब हामीलाई किन मण्डली चाहिन्छ त। The first thing, because we read just now in Matthew 16:18, the church is being built by the Lord Jesus Christ. हामी पहिलो कुरा चाहिँ यो हो कि हामीले मत्ती 16:18 हामीले पढ्यौं कि मण्डली चाहिँ प्रभु येशू मसीहले बनाउनुहुन्छ। He is our living God. उहाँ चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। And he desires to build the church. उहाँले यसरी मण्डली बनाउने इच्छा गर्नुहुन्छ। So when he desires to build the church in a particular place, र विशेष ठाउँमा जब उहाँले चाहिँ मण्डली बनाउने चाहिँ उहाँले चाह गर्नुहुन्छ। so we must also have desire that the church should be in our place. र हामीले यो कुरा चाहिँ जो चाहना गर्नुपर्छ कि यो हाम्रो ठाउँमा पनि मण्डली हुनुपर्छ। We must have the Lord's table. हामीसँग हाम्रो प्रभुको भोज हुनुपर्दछ। Because this is the plan and pattern of the Lord. किनभने यो चाहिँ परमेश्वरको योजना, यो चाहिँ परमेश्वरको संरचना हो। The Lord said, I will. परमेश्वरले भन्यो म प्रभुले भन्यो म बनाउँछु। That means nobody else but our Lord. त्यसको अर्थ चाहिँ अरु कसैले होइन तर प्रभुले मात्रै। And then there it is written, I will build my church. तपाईले यो कुरा याद गर्नुहोस् कि म मेरो मण्डली बनाउँछु। So when he says my, there is a closeness, there is a intimacy. र जब उहाँले मेरो भन्नुहुन्छ त्यहाँ चाहिँ एउटा नजिकता छ। And then the word says, I will build my church and the gates of hell shall not prevail against it. उहाँले भन्नुहुन्छ म मेरो मण्डली बनाउने छु र अधोलोकका फाटकहरू त्यहाँ प्रबल हुने छैनन्। So which means that this place is a powerful place. यसको अर्थ यो ठाउँ चाहिँ एकदम शक्तिशाली ठाउँ छ। Because it is being built by the living God. किनभने यो चाहिँ एउटा जीवित परमेश्वरले बनाउनु भएको हुन्छ। So that's why we all must have a desire that in our place also the Lord should construct or build his house. र हामी सबैमा एउटा इच्छा हुनुपर्दछ कि आज हाम्रो ठाउँमा नै परमेश्वरले चाहिँ त्यो मण्डली बनाएको हुनुपर्दछ। The first reason why we must have church, because it is God's desire. र पहिलो कारण चाहिँ यो हो कि किनभने त्यो चाहिँ परमेश्वरको चाहना हो। Secondly, दोस्रो चाहिँ church is the place of blessing. र मण्डली चाहिँ एउटा आशीषको ठाउँ हो। And that's why we must have the church. त्यही कारणले आज हामीसँग मण्डली हुनुपर्दछ। Turn with me to Psalms 128. मसँग तपाईले भजन संग्रह 28 अध्याय पढाउनुहोस्। This is a family psalm. यो चाहिँ यसरी पारिवारिक भजन हो। And it is a family
who knows the Lord. यो चाहिँ एउटा परिवार छ जसले परमेश्वरलाई चिन्दछ। In the family, there are 5 important things. परिवारमा 5वटा मुख्य कुराहरू छन्। There is man, एउटा मानिस छ, there is a woman, स्त्री छन्, there are children, त्यहाँ नानीहरू छन्, there is the Lord, त्यहाँ प्रभु हुनुहुन्छ, and there is a church. र त्यहाँ मण्डली छ। With these 5 things, त्यहाँ 5वटा कुराहरूमा we are blessed by the Lord. परमेश्वरले यी कुराहरूद्वारा आशीष So, दिनुहुन्छ। there should be a man or husband, त्यहाँ एउटा पुरुष अथवा एउटा श्रीमान हुन्छ, and there should be wife. त्यहाँ एउटा श्रीमती। And in this chapter, it is very clearly shown what is the responsibility of a man and what is the responsibility of a woman. यो अध्यायमा चाहिँ सफासँग बताइएको छ कि एउटा श्रीमानको अनि श्रीमतीको उनको उत्तरदायित्वको उनको भूमिका के हुन्छ And what is the responsibility of the children. र नानीहरूको र बालबालिकाहरूको उनीहरूको उत्तरदायित्व के हुन्छ And who should be the center of the family. र परिवारको केन्द्र अब को हुनुपर्दछ भनेर So the Lord should be the center प्रभु चाहिँ त्यो परिवारको केन्द्रमा and हुनुपर्दछ the church should be the center. र मण्डली पनि यसरी So केन्द्रमा हुनुपर्दछ। our family, our life should be Christ-centered. हाम्रो परिवार हाम्रो जीवन चाहिँ प्रभु यीशु मसीह चाहिँ केन्द्रमा भएको And the अनि church-centered. मण्डली चाहिँ केन्द्रमा So भएको। here it is written यहाँ लेखिएको छ in Psalm 128 verse 5. 128 को 5 पदमा Yeah, read. परमप्रभुले तिमीलाई सियोनबाट आशीष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरुशलेमको भलाइ देख्नेछौ। Yeah, what is the word say? यहाँ के भन्दछ? From Zion, सियोनबाट the Lord will bless you. परमप्रभुले तिमीलाई आशीष दिनुहुन्छ। Even turn to Psalm 133 तपाईँले 133 मा पढाउनुहोस्। and verse 3. 3 पद यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ किनभने परमप्रभुले त्यही नै आशीष अर्थात् सदा सर्वदा रहने जीवन फलाउनु भयो। So the church is a place of blessing. र मण्डली भनेको चाहिँ आशीषको ठाउँ हो। And beloved, that's why we must all desire that in our place also there should be the house of God or the church. र प्रियहरू आज हामीले यो कुरा चाहना गर्नुपर्दछ कि हाम्रो ठाउँमा पनि परमेश्वरको घर अथवा मण्डली स्थापित हुनुपर्दछ। First reason, because the Lord is building. पहिलो कारण हो किनभने प्रभुले नै त बनाउनुहुन्छ। Secondly, it is the place of blessing. दोस्रो चाहिँ त्यो चाहिँ आशीषको एउटा ठाउँ हो। Thirdly, तेस्रो चाहिँ हो as we read just now in Matthew 16:18, र हामीले जसै मत्ती 16:18 पदमा पढ्यौं and also one more verse, अर्को पनि अर्को पद Romans 8 and 37. रोमी 8:37 पद Yeah, Romans 8:37. रोमी 8:37 Nay, in all these things we are more than conquerors through him that loved us. तर यी सबै कुराहरुमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरू भन्दा पनि बढी छौं। Yeah, so church is the place of victory. र मण्डली भनेको चाहिँ एउटा विजयको ठाउँ हो। Yeah. So when we are in the church, जब हामी मण्डली भित्र हुन्छौं in the true church, र साँचो मण्डली we भित्र are more than conquerors. आज हामी विजेता भन्दा पनि महान हुन्छौं। And our Lord also said the same thing. प्रब्लम त्यही भन्नुहुन्छ। In Matthew 16:18, मत्ती 16:18 the मा gates of hell shall not prevail against it. नरकको ढोकाहरू त्यसमाथि प्रबल हुने छैन। So in the church, there will be victorious people. त्यो मण्डलीमा यसरी विजय जीवन जिउने विश्वासीहरू हुन्छन्। Remember this very carefully. यो कुरा ध्यानसँग याद If it is the true house of God, त्यो साँचो परमेश्वरको घर हो there भनेदेखि won't be defeated people or people living in sin. त्यहाँ हारुवा मानिसहरू अथवा पापमा जिउने मानिसहरू त्यहाँ हुँदैनन्। So beloved, remember this. प्रियहरू तपाईँले यो कुरा याद The गर्नुहोस्। church is a place of victory. र मण्डली भनेको चाहिँ एउटा विजयी हुने ठाउँ हो। And that's why we must have the house of God in our place. त्यही कारणले आज हाम्रो ठाउँमा पनि परमेश्वरको घर हुन Then आवश्यक छ। fourth reason चौथो कारण चाहिँ हो why we must have the church. किन हामीसँग मण्डली आवश्यकता पर्छ। According to Acts chapter 20 यसरी प्रेरित कर्म 20 अध्याय अनुसार and verse 7 and 8. 7 र 8 पद अनुसार Try to be with us, otherwise you will miss the thought. र हामी सँगै रहनुहोस् विचारसँगै नत्र तोले यो विचारहरू पुरा बेच्नु बोल्नुहुन्छ। 20 प्रेरित कर्म 20 अध्याय and verses 9 and 10. Sorry, 9 and 10. 9 र 10 पद। अनि युटिकस नामको कुनै एउटा जवान मानिस झ्यालमा बसेको थियो। जब पावलले लामो समयसम्म वचन दिँदै गए तब त्यो मस्त निन्द्रामा पर्यो अनि त्यो निन्द्राले लक्ष्य भएर तेस्रो तलाबाट खस्यो र मरिसकेको उठाइयो। अनि पावल तल औरले उसमाथि पस्रिएर उनलाई अङ्कमाल गरेर भने खैला बैला नगर किनकि उसको प्राण भित्रै छ। So
here what happened in the church? यहाँ मण्डलीमा अब के भयो त This man, this Eutychus, he fell down from the window. यो युटिकस भन्ने एउटा व्यक्ति चाहिँ झालबाट तल खसे But there was Paul. तर त्यहाँ पावल थिए There were God's people त्यहाँ परमेश्वरका मानिसहरू who थिए could once again bring this man to life. उसलाई फेरि पनि यसरी पुनर्जीवनमा ल्याउन सक्ने थिए So this is the fourth reason. त्यसै एउटा चौथो कारण हो Church is the place of restoration. मण्डली चाहिँ एउटा पुनर्स्थापनाको ठाउँ हो Even if we fall away, यदि हामी यसरी पतन भएर गयौँ भने but पनि if we are in the house of यदि God, हामी परमेश्वरको घरमा छौँ भने there is a 100% chance of being restored back to life. र फेरि पनि त्यहाँनिर 100% त्यहाँनिर मौका आउँछ सम्मान हुन्छ कि फेरि हामी पुनर्जीवनमा आउन So सक्छौँ remember, beloved, this is the church. यो कुरा याद गर्नुहोस् प्रिय यो चाहिँ एउटा मण्डली हो You should start understanding what is real church. तपाईले साँचो मण्डली के हो भन्ने कुरा तपाईले बुझ्न सुरु गर्नुहोस् Church is a place which is being built by the Lord. मण्डली भनेको एउटा ठाउँ हो जो चाहिँ परमेश्वरद्वारा बनिन्छ Church is a place where there is blessing. मण्डली यस्तो ठाउँ जहाँ चाहिँ आशीष हुन्छ Church is a place where there is victory. मण्डली यस्तो ठाउँ हो जहाँ चाहिँ यसरी विजय हुन्छ Church is a place where there is restoration. र मण्डली यस्तो ठाउँ हो जहाँ चाहिँ पुनर्स्थापना हुन्छ Then fifthly, पाँचौं कुरा just चाहिँ now we read from 1 Timothy chapter 3 जब हामीले अघि हामी पढ्यौं पहिले तिमोथी किताब 3 अध्यायबाट and verse 15. 3 को 15 पद Here also it is very clear about the house of God, which is the church. र जुन परमेश्वरको घर यो मण्डली जो हो यसको विषयमा धेरै सफासँग बताइएको छ What is the word mentioned here? Yeah. This church is pillar and ground of the truth. र यो सत्यको खाँबो र जग हो Yeah, church is a place of truth. यसरी मण्डली भनेको चाहिँ सत्यको ठाउँ हो Yeah, in the world there are many false places. यो संसारमा धेरै यस्ता झुटा ठाउँहरू छन् And you go there, and then after some time you come to know that there are false things going on. तपाई त्यहाँ जानुहुन्छ अनि फेरि तपाईले थाहा पाउनुहुन्छ कि यसमै पछाडी त्यहाँ के झुटा कुराहरू भइरहेका Wrong हुन्छन् doctrines are going on. त्यहाँ झुटा शिक्षाहरू भइरहेका And हुन्छन् if you are a true child of यदि God, तपाई साँचो परमेश्वरको यसरी नानी हो भनेदेखि you will feel uneasy in that place. तपाईले त्यो ठाउँमा यसरी आफूलाई असजिलो महसुस So, गर्नुहुन्छ true church is a place which is called the pillar and ground of the truth. र साँचो मण्डली चाहिँ त्यो ठाउँ हो जसलाई चाहिँ भनिन्छ त्यो चाहिँ सत्यको खाँबो अनि जग हो In the Revelation also we find, र प्रकाशित वाक्यमा हामी कुरा पाउँछौँ turn with me to Revelation chapter 2, यसरी प्रकाशित वाक्य 2 अध्याय where we बताउनुहोस् find 7 churches. त्यहाँ हामी 7 मण्डलीहरू पाउँछौँ And the Lord's desire is shown to us what kind of churches the Lord desires. र परमेश्वरको इच्छा यहाँले व्यक्त भएको छ कि कुन प्रकारको मण्डलीमा चाहनुहुन्छ So in the third church, तेस्रो मण्डली there were false doctrines. त्यहाँनिर झुटा शिक्षाहरू थिए So see, we'll read verse 14 and 15. Chapter 2, 14 and 15. 2 अध्यायको 14 र 15 पद तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन् किनकि तिमी कहाँ बालमको शिक्षा मान्नेहरू जुन बालमले बालकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाइएका चिजहरू खान र व्यभिचार गर्न सिकायो यसै गरी तिमीसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन् जुन कुरा म घृणा गर्दछु So the Lord told very clearly, among you there are people who are teaching you wrong doctrine. र परमेश्वरले यसरी सफा गरी भन्नुहुन्छ कि तिमीहरूको बीचमा यस्ता मानिसहरू पनि छन् जसले चाहिँ झुटा शिक्षाहरू दिन्छन् And the Lord said, I hate that. अनि परमेश्वरले भन्नुहुन्छ म तिनीहरूलाई घृणा गर्छु So be careful, beloved. एकदम होशियार गर्नुहोस् I don't विश्वासीहरू। have much time to describe everything. सबै कुराहरू यसरी बयान गर्ने समय छैन That's why we cannot call every place true church of God. त्यही कारणले हामीले प्रत्येक ठाउँलाई चाहिँ यसरी परमेश्वरको साँचो मण्डली भनेर भन्न सक्दैनौँ See, because the church is not a building. र किनभने मण्डली भनेको चाहिँ एउटा भवन होइन Yeah, we do not call any building like supposing this house cannot be called a church. मानिलिउँ यो घर छ यो भवन छ यो भवनलाई हामीले मण्डली भनेर भन्दैनौँ Church is a living body of Christ. र मण्डली भनेको चाहिँ यसरी यो जीवित शरीर ख्रीष्टको एउटा जीवित शरीर हो Church is also not an organization. र मण्डली पनि एउटा सङ्घ सङ्गठन होइन Church cannot be named after some man. र कुनै पनि यो मण्डलीको नाम चाहिँ मान्छेको नाम पछाडि त नाम अनुसार राख्नु For पर्दैन। example, there people say Lutheran church, उदाहरणको लागि लुथरनको मण्डली भन्छन् or some people say Wesleyan church, र वेस्लियन चर्च मण्डली भन्छन् उनीहरूले or some other names can be added. अरू कुनै नामहरू पनि थप्न सक्छ We हामीले। also don't call ourselves as Buxting church. अब हामीले पनि बक्सिङको मण्डली भनेर भन्दैन Yeah. हामी So don't have that wrong understanding. त्यो प्रकारको गलत बुझाइ तपाईमा नहोस् There's so many people when they ask you,
Many धेरैमा जब धेरै मान्छे तपाईँलाई सोध्छन् And they say which denomination you belong. तपाईँ कुन सम्प्रदायमा पढ्नुहुन्छ And to be easy, many times we say Baksin Church. र हामी सजिलोको लागि उसले छिटै भन्छ ब्रदर बक्सिङको मण्डलीको भन्छ No, that's wrong. त्यो चाहिँ गलती होइन Brother Baksing was a co-worker in the house of God. र ब्रदर बक्सिङ चाहिँ परमेश्वरको घरमा चाहिँ So- सँगै काम गर्ने मालिक व्यक्ति थिए Church cannot be on any man's name. कुनै पनि मान्छेको नामको आधारमा मण्डली हुन सक्दैन And church cannot be on any name of the doctrine. र कुनै पनि शिक्षाको आधारमा मण्डलीको नामहरू हुन For सक्दैन example, some people call themselves a Seventh-day Adventist. र कतिले चाहिँ हामी आउने भन्छ 7 डे एडभेन्टिस्ट मण्डली Some भन्छ people call it Jehovah's Witness. कतिले यहोवाको साक्षी त जो विटनेस भनेर भन्छ And some people call themselves as Pentecostal. कतिले पेन्टिकोस्टल मण्डली So भन्छन् these are names after the doctrine. यो चाहिँ यसरी शिक्षा So, पछि भएर चाहिँ church- हाम्रो उनीहरूले नाम राखेको Church cannot be after the names of the doctrine. मण्डलीको नाम चाहिँ शिक्षा अनुसार हुँदैन So we have to be very careful. हामीले यसमा धेरै अवश्य पुर्याउनु पर्छ Church cannot be according to language also. र मण्डली फेरि पनि भाषा अनुसारको नाम चाहिँ Yeah, हुँदैन this is Nepali यो church. नेपाली मण्डली But भनेर very strongly we are in America, we are becoming Nepali church. र यहाँ अमेरिकामा अब धेरै दरसँग हामी नेपाली मण्डलीहरू भइरहेको Yeah, now wherever we are going in America, there is only Nepali छ church. र जहाँ जहाँ हामीले अमेरिकामा जस्तो हामी धेरै नेपाली मण्डलीहरू देख्छौँ If we want true church, यदि तपाईँले साँचो मण्डली चाहने we हो must भने break this trend. तपाईँले यो कुरा यो जुन एउटा आइरहेको कुरा छ And मान्छेदेखि यसलाई हामीले तोड्नु पर्दछ Please don't take me wrong. यसलाई मलाई यसमा गलत मलाई I नबुझ्नुहोस् love Nepali people because I am Nepali. र म नेपाली मान्छेहरू मन पराउँछु म पनि नेपाली नै हो Yeah, and I like that there should be Nepali church. र म मन पराउँछु मण्डली नेपाली मण्डली हुनुपर्छ I am fellowshipping with Nepali church. म नेपाली मण्डलीसँग सङ्गति गर्छु But we as true children of God, अब हामी साँचो परमेश्वरको जनहरू भएको कारणधारी we must try to change this. अब हामीले यो कुरालाई सोचलाई बदल्नुपर्छ And to change this, we will have to also change. र यसलाई बदल्नु हामी आफै पनि परिवर्तन हुनुपर्छ We have brought ourselves so much under some kind of legalism. र हामी आफैले चाहिँ यसरी हामी आफैले चाहिँ यसरी कानुनी विध जस्तो अथवा लिगलका कुराहरू गर्ने बिचमा हामी ल्याएका छौँ Yeah. Legalism means? Yeah, vyavastha. व्यवस्था अनुरूप गर्ने जस्तो We ल्याएका must छौँ only do this in this way only. हामीले यो कुरा चाहिँ यसरी मात्रै गर्नुपर्छ So when we bind ourselves in certain things, र कति कुरामा जब हामी आफूलाई बाँध्दछौँ then outside people, they will start thinking these people are cult. र उनीहरूले हामीलाई भन्छन् कि यिनीहरू चाहिँ कल्ट अथवा एउटा छुट्टै एउटा सम्प्रदाय What is the meaning of cult? कल्टको अर्थ के हो त Cult means cultural. कल्ट भनेको चाहिँ Yeah. एउटा सांस्कृतिक These people are following that culture. यो व्यक्तिहरूले चाहिँ उनीहरू आफ्नै संस्कृतिलाई पालन गरिरहेका These छन् people sit down only and worship. उनीहरू बसेर मात्रै उपासना They will गर्छन् not sit on the chair. उनीहरू चेयरमा बस्दैनन् And so many other things which are outward things. त्यो चाहिँ बाहिर देखिने कुराहरू भए अरू So, बात चाहिँ beloved, we must not bind ourselves into all these things. अब यी कति कुराहरूमा हामी आफैलाई यसरी बाँध्नु हुँदैन Otherwise, outside people won't like to come. नत्र भने बाहिरको मान्छेहरू आउन मन The पराउँदैन Telugu people don't want to come with us because of our food habits. र हाम्रो खाने प्रभाव कति यसरी तरिकाले गर्दा आदतले गर्दा तेलुगु विश्वासहरू सायद So नहोला we must try to open out in such a way that all should be included. यस हामी यसरी धेरै यस्तै त्यस्तो तरिकाले चाहिँ खुला आउनुपर्छ कि धेरै मानिसहरू चाहिँ I was- आउन सकुन् भनेर Today only I was reading in my portion, आज मात्रै मेरो यसरी भागमा पढिरहेको and थिएँ there one word came to me which was very interesting. र एउटा वचन मौका आयो अति नै चाख लाग्दो थियो The 2 Corinthians chapter 6 दोस्रो कोरिन्थी किताब 6 अध्याय and verse 11. 6 अध्यायको 11 पद O ye Corinthians, our mouth is open unto you, our heart is enlarged, he said. I don't know what is in Nepali. फराकिलो छ ए कोरिन्थी हो हामीले तिमीहरूसँग मुख खोलेर कुरा गर्यौं हाम्रो हृदय फराकिलो छ Then verse 13. 13 पद अब मेरा नानीहरूलाई चाहिँ म भन्दछु यसको बदलामा तिमीहरू पनि फराकिलो हौ Have enlarged heart. हाम्रो हृदय फराकिलो बनाऊ So if we want to bring other people inside the church, यदि हामी अरूलाई पनि हाम्रो मण्डलीमा ल्याउनु हो we भने will चाहिँ have to have a large heart हाम्रो हृदय चौडा हुनुपर्छ so that they are also accepted. अनि उनीहरू पनि यसरी स्वीकार हुन्छ So beloved, that's why church is a place of truth. It's a pillar of truth. र प्रिय त्यही कारणले चाहिँ मण्डली चाहिँ एउटा सत्यको खाब हो It is not also based on language. यसै भाषाको आधारमा मात्रै हुँदैन And it is also not based upon the area. र यसरी यो ठाउँको यसरी यसमा आधारमा मात्रै हुँदैन Like some people say Irish Presbyterian. Irish.
उनीहरूले आइरिस प्रेस्बिटेरियन चर्च अथवा आइरिसको Then नाम टाउन in India they are calling as CNI, Church of North India. इन्डियामा अब सिएनए अथवा नर्थ इन्डियाको उत्तरी इन्डियाको चर्च भनेर Then भन्छ they say Church of South India, CSI. सिएसआई अथवा दक्षिण भारतको मण्डली भनेर भन्छ So they are limiting themselves to area. उनीहरूले आफूलाई यसरी कति ठाउँहरूमा उनीहरूले सीमित गरिएका हुन्छन् By all these things, people are making a groupism. ती सबै कुराहरूद्वारा चाहिँ मान्छेहरूले चाहिँ अब समूह समूह बनाउने काम You गरिरहेको turn with me to Revelation chapter 5. छ मसँग मैले प्रकाशित वाक्य 5 लाई पढाउनु This word says we have been redeemed from all this. प्रभु वचनले भन्दछ कि हामी चाहिँ सबै कुराबाट हामी छुटकारा पाएका छौँ Revelation 5 verse 9. प्रकाशित वाक्य 5 अध्यायको 9 पद अनि यसो भन्दै एउटा नयाँ गीत गाए तपाईँ यो पुस्तक लिन र यसको छाप खोल्न योग्यता हुनुहुन्छ किनकि तपाईँ मानिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल भाषा मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ So the Lord has delivered us from all this bondage, the groupism. र परमेश्वरले हामीलाई सबै समूहहरूबाट चाहिँ प्रभु हामीलाई चाहिँ यसरी छुटकारा दिनुभएको So छ beloved, that's why we must know church is a place of truth. अनि हामीले यो कुरा जान्नु पर्दछ कि प्रियहरू कसरी मण्डली भनेको चाहिँ यसरी सत्यको ठाउँ हो That's why we must have a desire that Lord's table should be in our place. र हामीसँग यो इच्छा हुनु पर्दछ कि हाम्रो ठाउँमा चाहिँ हामी यसरी प्रभु हुनु पर्दछ What's the reason? पहिलो कारण चाहिँ हो Because the Lord is building. पहिले चाहिँ परमेश्वर आफैले प्रभु आफैले बनाउँदै हुनुहुन्छ Second reason, दोस्रो कारण because it is the place of blessing. आशिषको कारण हो दोस्रो कारण चाहिँ Third reason, तेस्रो चाहिँ it is a place of victory. चाहिँ विजय हुने ठाउँ हो Fourth reason, चौथो कारण it चाहिँ is a place of restoration. त्यो पुनर्स्थापनाको चाहिँ ठाउँ हो Fifth reason, पाँचौँ कुरा चाहिँ it is a place and a pillar of truth. यस यसरी सत्यको खाँबो अनि जग हो Then sixthly, छैटौँ कुरा चाहिँ Acts chapter 2 प्रेरित कर्म 2 and अध्याय verse 42. 42 Yeah, Acts 2:42. प्रेरित कर्म 2 अध्यायको 42 And they continued steadfastly in the apostles' doctrine and fellowship, and in breaking of bread and in prayer. अनि तिनीहरू प्रेरितका शिक्षामा संगतिमा रोटीको साइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहे This is the place of true fellowship. यो चाहिँ एउटा साँचो संगतिको ठाउँ पनि हो It should be a place of fellowship यो चाहिँ एउटा संगति गर्ने ठाउँ हुनु पर्दछ where people will desire to come. जहाँ मानिसहरू चाहिँ यहाँ आउने इच्छा गर्दछन् We must make this place such a place that people will always try to run and come here. र हामीले यो ठाउँलाई यस्तो ठाउँ बनाउनु पर्दछ कि जहाँ कि मानिसहरू चाहिँ कुदेर अथवा दौडेर यहाँ आउन In the सक्नु first century, in the Acts of the Apostles, they always were together. र हामी पहिलो शताब्दीमा प्रेरितको कर्मको समय हामी जब हामी देख्छौँ उनीहरू चाहिँ जहिले पनि एकसाथ रहन्थे See in Acts chapter 1 प्रेरित कर्म 1 अध्यायमा and verse 14 and 15. 14 र 15 पद Yeah. यी सबै एकै मनका भएर स्त्रीहरू यसुकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना बिन्ती चढाउनमा निरन्तर लागिरहे So they started together. उनीहरू एकसाथ सुरु भए Then again in chapter 2 verse 1. 2001 मा अनि पेन्टिकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू एकै मनका भई एकै ठाउँमा So they were in one place. उनीहरू एकै ठाउँमा भेला भएका Then थिए again in chapter 3, 3 अध्यायमा chapter 2 as we read this now, 2 को हामीले पढिहाल्यौँ and chapter 3 verse 1. 3 को 1 मा पत्रुस र यूहन्ना प्रार्थना समयमा अर्थात् 3 बजे सँगै मन्दिरभित्र गए In the afternoon they were gathering for prayer. अपराह्नको समयमा चाहिँ प्रार्थना निम्ति उनीहरू भेला भइरहेका So थिए Peter and John also are going for prayer in the temple. पत्रुस र यूहन्ना पनि प्रार्थना गर्न मन्दिरमा गइरहेका So थिए regularly every chapter we find that they were gathering and they were gathering for prayer. यसरी एकपछि अर्को गर्दै प्रत्येक अध्यायमा चाहिँ उनीहरू यसरी एक आपसमा भेला भइरहेको कुरालाई हामी पाउँदछौँ In chapter 4, 4 अध्यायमा again verse 23. यसरी 23 पदमा हामी And देख्छौँ being let go, they went to their own company. अनि छोडिएपछि उनीहरू आफ्नै साथीहरू कहाँ गए So every time they used to go and fellowship with God's people. प्रत्येक पल्ट उनीहरू गएर परमेश्वरका जनहरूसँग उनीहरू And संगति that's गर्थे why in those days such a great work was done. र त्यो समयमा ती कारणले ठुलो महान कामहरू भए Because they were together in one place. किनभने उनीहरू एक ठाउँमा यसरी सँगै The थिए first thing we see that the Holy Spirit
Spirit descended upon them. र हामी पहिलो कुरा देख्छौँ कि पवित्र आत्मा यसरी उनीमाथि यसरी आउरहनु भयो। If they are not gathered there, यदि उनीहरू त्यहाँ भेला नभएको भए if they चाहिँ were not praying there, उनीहरू त्यहाँ प्रार्थना नगरेको I भए don't know whether the Holy Spirit would have come or not. मलाई थाहा छैन त्यहाँ पवित्र आत्मा आउनुहुन्थ्यो या But all आउनुहुन्थेन। 120 people in one place. त्यहाँ 120 जना एकै ठाउँमा थिए। And the Holy Spirit came down यस पवित्र आत्मा तल ओर्लनु भयो and came in the form of tongue, र यसरी जिब्राको रूपमा आउनुभयो। and it looked like fire. त्यो आगो जस्तो देखिन्थ्यो। What does that mean? त्यसको अर्थ के हो त? There is a wrong understanding त्यहाँ गलत बुझाइ पनि छ। that tongue means that they start speaking in another tongue. र यसरी अन्य भाषा भनेको चाहिँ तर जिब्रो भनेको चाहिँ No. अन्य भाषा अरू The भाषामा Holy बोल्ने Spirit जस्तो। came upon them, upon all it is written, which means that it was for every tongue. र त्यहाँ चाहिँ प्रत्येक भाषाको निम्ति चाहिँ मैले लेखिएको कुरा And that's why in that same chapter, chapter 2, we find 18 languages. र त्यही 2 अध्यायमा हामी त्यहाँ 18 वटा भाषाहरू हामी पाउँदछौँ। And then again we find that there was fire. त्यहाँ हामी फेरि आगो पनि हामी पाउँदछौँ। What does that mean? त्यसको अर्थ के हो त? Fire, once it is kindled, it cannot be quenched. र जब त्यो आगो बालिन्छ तब त्यो निम्न सक्दैन। Once the work of God is begun, जब परमेश्वर काम सुरु हुन्छ it will spread like the fire will spread everywhere. र त्यसरी आगो जताततै बढेर जान्छ त्यसै परमेश्वर काम पनि बढेर जान्छ। That should be the work of God. त्यस्तै प्रकारको परमेश्वर काम Even if गर्नुहुन्छ। here in Lexington the work has begun, यहाँ लेक्सिङटनमा पनि परमेश्वर काम सुरु now भयो। it should not be in one place, but it should spread. एकै ठाउँमा मात्रै हुनु हुँदैन, हामी बढ्दै जानुपर्छ। And it should go like fire. यसो आगो जस्तै बढ्दै So, जानुपर्छ। beloved, the church is a place of true fellowship. र प्रियहरू मण्डली भनेको चाहिँ साँचो संगति गर्ने ठाउँ हो। And lastly, seventhly, सातौं कुरा चाहिँ हो according to Ephesians chapter 3 verse 21, एफएसी किताब 3 अध्यायको 21 पद अनुसार it is the place of true worship. यसै साँचो उपासना गर्नेहरूको ठाउँ हो। Yeah, it is the place of true worship. 21. Unto him be glory in the church by Christ Jesus throughout all ages, world without end. उहाँलाई नै मण्डलीमा ख्रीष्ट येशूद्वारा पुस्तासम्म युगायुग महिमा भइरहोस्। महिमा भइरहोस्. So, glory unto Christ. र ख्रीष्ट येशूमा त्यो महिमा। So that's why we have worship in the house of God. र त्यही कारण हामी प्रभुको घरमा उपासना गर्दछौँ। Why do we have this pattern of worship? यस प्रकारको र उपासना गर्ने नमुना हामीसँग किन छ त? When we come first, we sing few songs. जब हामी पहिला आउँछौँ केही भजनहरू हामी गाउँछौँ। Then we have the word of God. त्यस पछाडि प्रभु वचन हेर्छौँ। Then we have worship. त्यस पछाडि हामी यसो उपासना गर्छौँ। Then we have Lord's table. अनि त्यस पछाडि रोटी भाग्छौँ। After Lord's table, there is the word given. रोटी बचाएर फेरि प्रभु वचन आउँछ। And after the word was given, then the offering is done. त्यो वचन बाँडेपछि फेरि पनि यसरी भेटीहरू ल्याउँछौँ And हामी। then we close by prayer. हामी प्रार्थनाबाट बन्द Because गर्छौँ। it is not any man-made pattern. यो मान्छेले बनाएको एउटा नमुना होइन, It नक्सा होइन। is shown to us in the scripture. यसो यो मण्डली यसरी अब शास्त्रमा हामीलाई यो कुरा बताइएको In छ। 1 Corinthians chapter 11. पहिलो कोरिन्थी 11 अध्याय And when we read this word, जब हामी पढ्दै पढ्छौँ verse 24, 24 पद। and when he had given thanks, he brake it and said, take it. When he had given thanks. र धन्यवाद दिएर भाषा भयो। That's why the first thing which comes is thanksgiving. पहिलो कुरा चाहिँ आउँदछ धन्यवाद दिने काम। Even in Isaiah, we turn with me to Isaiah तपाईँले यसैमा पनि मसँग पढाउनुहोस्। and chapter 66. 66 अध्याय Isaiah chapter 66 यसैया 66 अध्याय and verse 23. 23 पद। And it shall come to pass that from one new moon to another and from one Sabbath to another shall all flesh come to worship before me, said the Lord. अनि यस्तो हुनेछ एउटा औँसीदेखि अर्को औँसीसम्म र एउटा विश्राम दिनदेखि अर्को विश्राम दिनसम्म सबै प्राणीहरू मेरो सामु दण्डवत गर्न आउनेछन् प्रभु भन्नुहुन्छ। Yeah. So that's why we begin with worship. त्यही कारण हामी यसरी उपासनाद्वारा चाहिँ सेवाकै सुरुवात That's why गर्छौँ। songs are also connected with worship and thanksgiving. र भजनहरू पनि यसरी उपासनासँगै नै धन्यवाद दिने कुरासँगै चाहिँ जोडिएका हुन्छन्। On the Lord's Day, we do not sing songs of prayer र हामी प्रभुको दिनमा चाहिँ यसरी प्रार्थना गीतहरू or गाउँदैनौँ some testimony songs. अथवा साक्षी So गीतहरू गाउँदैनौँ। you must always think what kind of song to select. र हामीले जहिले पनि कुन प्रकारको भजन हामीले चुन्ने हो त्यो कुरा हामीले याद गर्नुपर्छ। On the Lord's Day, we must have worship songs. र प्रभुको दिनमा हामीले उपासना So भजनहरू गाउनुपर्छ। after worship,
worship, उपासना पछाडि what happened? के हुन्छ The Lord broke the bread. प्रभुले यसरी रोटी भाँच्नुभयो Even to confirm this, यसलाई चाहिँ एउटा सिद्ध गर्नको निम्ति we read just now in Acts chapter 20. अब फेरि पनि अघि हामीले प्रेरितको विषय पढाएको थियौँ Acts 20 प्रेरितको विषय and verse 7. 7 पद अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्न निम्ति भेला भए First day of the week, disciples came to break bread. हप्ताको पहिलो दिनमा चाहिँ चेलाहरू रोटी भाँच्नलाई आए So after worship, what is done? र चाहिँ उपासना पछाडि के हुन्छ त They gathered to break bread. उनीहरूले रोटी भाँच्न And चाहिँ भेला after भए breaking bread, रोटी भाँचे पछाडि we see Paul preached unto them. हामी देख्छौँ पावलले तिनीहरूलाई प्रचार गरे And he was preaching till midnight. उनले चाहिँ मध्यरातसम्म उनले प्रचार गरिरहे So don't go to preach till midnight. सबसे मध्यरातभरि प्रचार Because you गरिरहे say you will read here that it is going to till midnight, so let us also preach till midnight. यहाँ भनेको छ मध्यरातसम्म प्रचार गरेको छ हामी पनि त्यसै गरौँ भने नहुनु होला Our word should be brief. हाम्रो वचन चाहिँ एकदम चक्कै My हुनुपर्छ father always used to say, हामी भन्ने गर्नुहुन्थ्यो don't make spiritual atmosphere boring atmosphere. एउटा यसरी आत्मिक वातावरण जुन चाहिँ त्यसलाई चाहिँ एकदम अल्छी लाग्दो वातावरण नबनाउनु So if you will keep on talking, others will start sleeping. र तपाईले त्यहाँ बसेर यसरी बोलिरहनु मात्रै भयो भने अरूले सुत्न थाल्छन् पछाडि Brother Baksing used to say, हाम्रो बक्सिङले त्यही भन्नुहुन्थ्यो that first people will pray with you, पहिलो मान्छेले तपाईसँग प्रार्थना गर्छन् पहिला सुरुमा चाहिँ then secondly they will start praying for you, दोस्रो मान्छे फेरि तपाईँको निम्ति प्रार्थना गर्न सुरु गर्छन् उनीहरूले and thirdly they will start praying against you. तेस्रो मान्छे फेरि तपाईँको विरुद्ध उनीहरूले प्रार्थना गर्न सुरु So गर्छन् don't go to that extent where people start praying against you. त्यो हदसम्म तपाईँ नजानुहोस् जहाँ कि मान्छेले चाहिँ तपाईँको विरुद्ध यसरी प्रार्थना गर्न थाल्छन् When you stand, people will say, thou finished. जब तपाईँ यसरी वचन लिएर उभिनुहुन्छ भन्छ अब चाहिँ सिधै आयो So बाहिर we must have brief word of God, हामीसँग चाहिँ छोटो वचन हुन्छ which will encourage people. जसले चाहिँ मान्छेलाई चाहिँ उत्साह We दिन्छ are very used to going very long. हामीलाई चाहिँ धेरै लामो प्रवचन बोल्न हामीलाई चाहिँ आदत परे जस्तो छ First prayer, go very long. पहिलो प्रार्थना धेरै लामो हुन्छ When the worship starts, it is at the 40 minutes prayer. र यसरी उपासना सुरु हुन्छ 40 मिनेटसम्म त्यसो नगर्नुहोस् Nobody taught that way. त्यसरी कसैले पनि I don't सिकाउँदैन know from where it has come among our Nepali people. र हामी नेपाली विषयमा कसरी कुरा हाम्रो थाहा छैन First prayer is 40 minutes or 50 minutes prayer. र पहिलो प्रार्थना चाहिँ यसरी 40 Going around the whole world. यो संसारभरि यसरी No. फेर मारेर आउनेहरूको That prayer is just for that worship. त्यो प्रार्थना चाहिँ यसरी उपासनाको लागि मात्रै छ Lord help us that how today we are going to do the ministry. प्रभु हामीलाई सहायता गर्न साथसाथै सेवा हामीले कसरी गर्नुपर्छ भनेर Pray for all the three ministry. अब तीनटा जुन सेवाकाईहरू छन् त्यसको For, निम्ति प्रार्थना for गर्नुहोस् worship, for table, for main message. चाहिँ उपासनाको लागि रोटी टेबलको लागि अनि मुख्य सन्देशको Pray लागि for the Sunday school if there is Sunday school. यदि सन्डे स्कुल छ भने त्यसको लागि तपाईँ If प्रार्थना there is गर्नुहोस् something very important, pray for that. कुनै एउटा महत्त्वपूर्ण मुख्य कुरा छ त्यसको लागि प्रार्थना If गर्नुहोस् somebody is very sick, pray for that. कोही कुनै बिरामी छ उसलाई प्रार्थना So गर्नुहोस् maybe that prayer should be about 10 minutes maximum. अधिक समय गए 10 मिनेटसम्म तपाईँ प्रार्थना गर्न So सक्नुहुन्छ I am telling you this because we have to be practical people. र हामीले तपाईँलाई भनिदिन्छु किन हामी चाहिँ एउटा व्यवहारिक पनि हुनु पर्यो If you will pray for 40 minutes, if a new person has come, he will stop coming. र यदि तपाईँले यसरी 40 मिनेटसम्म सुरुको प्रार्थना गरिदिनु भयो भनेदेखि जो नयाँ आउँदैछ त्यो आउनै छोड्छ He will say, oh, these people only pray. भन्छ कि मान्छेले चाहिँ प्रार्थना पनि गर्ने गर्छन् And I didn't understand anything. मैले के I am not against prayer. म चाहिँ प्रार्थना विरुद्ध चाहिँ होइन फेरि Yes, you must pray in your own private time, even whole day you must pray. र तपाईको आफ्नै यसरी चाहिँ तपाईको व्यक्तिगत समय छ त्यसमा दिनैभरि प्रार्थना गरेर पनि केही पनि हुँदैन So, beloved, गर्नुपर्छ so then also worship message you must have maximum 20 minutes worship message. र तपाईले उपासनाको जुन वचन आउँछ त्यसको नि बेसी लामो भनेको 20 मिनेटसम्म जान्छ Main message has to be about 40-45 minutes. र जुन मुख्य सन्देश छ त्यो चाहिँ हुनुपर्छ यसरी 40 But 45 मिनेट sometimes worship message becomes long, so main message does not have time. र कहिलेकाहीँ उपासनामा जुन वचन छ त्यो नै लामो भइन्छ उता मुख्य सन्देश ल्याउनेलाई समय पुग्दैन Just a little bit about how we must worship the Lord. र यसरी कसरी हामीले श्री प्रभुको उपासना गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ छोटकरी तपाईले ल्याउनुपर्छ Don't go beating about the bush here and there. ताउको तपाईले आमामुका नाम So you must be very specific. तपाईँ एकदम विशेष तरिकाले जानुपर्छ Select one portion in the scripture तपाईले एउटा यसरी जुन वचन छ त्यसमा एउटा अध्याय त खण्ड तपाईले and छुट्याउनुहोस् your thought should be very clear तपाईको जुन विचार छ त्यो चाहिँ स्पष्ट विचार and be हुनुपर्छ around that thought त्यो विचारको so वरिपरि that रहनुहोस् people will also catch your thought
त्यसैले मान्छेले तपाईले जे कुरा बताउन चाहनुहुन्छ त्यो कुरा उनीहरूले समाउन सक्छन्। Supposing if you have preached about giving thanks to the Lord, त मानिलिउँ कि तपाईले प्रभुलाई धन्यवाद दिने विषयमा So- तपाईले परमेश्वरको प्रशंसा गर्ने सन्दर्भको तपाईको विचार छ भने then we must have those thoughts why we must praise the Lord. हामीसँग यो विचार हुनुपर्छ कि बताउनुपर्छ किन हामीले परमेश्वरलाई धन्यवाद प्रस्तुत Then गर्नुपर्छ। there are very short exhortation of wording. यसरी छोरो यसरी उत्साह अथवा चेतावनी कुराहरू हुनुपर्दछ त्यहाँ। No, secondly, दोस्रोमा for the चाहिँ Lord's table, प्रभुको यसरी टेबलको लागि we चाहिँ have to give a very short exhortation for warning. र यसरी चेतावनीको निम्ति चाहिँ थोरै यसरी प्रभुको वचनबाट दिनुपर्दछ। On one side, we must tell about the love of our Lord Jesus. एकपट्टि हामीले प्रभु येशू मसीहको प्रेमको विषयमा बताउनुपर्छ On other side, we must tell about our love for the Lord. अर्को तर्फबाट हाम्रो परमेश्वरसँगको प्रेमको विषयमा Especially बताउनुपर्छ। when we are going to take on the Lord's table. खास गरी जब हामी प्रभुको टेबलबाट भाग लिन So, खोजिरहेका it हुन्छौँ। should be a short exhortation. त्यो छोटो एउटा चाहिँ यसरी सन्देश हुनुपर्दछ। And then we must have a little longer word for the, we can say, bread of life. र अब अर्को हाम्रो जीवनको रोटीको निम्ति चाहिँ अलिकति केही समय हुनुपर्दछ। So, I told first is worship, पहिले चाहिँ मैले उपासना, then Lord's table, त्यसपछि प्रभुको भोज, then main message. त्यहाँदेखि मुख्य सन्देश, And lastly, offering. अन्तिममा चाहिँ जुन भेटी चढाउनु Turn with पर्छ। me to 1 Corinthians chapter 16 पहिलो कोरिन्थी 16 अध्याय and verse 2. 2 पद। Upon the first day of the week, let every one of you lay by him in store, as God hath prospered him, that there be no gatherings when I come. र हप्ताको पहिलो दिनमा तिम्रो मध्ये हरेकले जुन जुन कुराहरूमा उसलाई फलिपाप हुन्छ मुद्दा त्यही मुताबिक जम्मा गरेर आफूसँग राखोस् र आउँदाखेरि चन्दा उठाउनेको कामहरू नहुन्। So God's people must also remember that we are required to give offerings to the Lord. र परमेश्वरका मानिसहरूले कुरा बुझ्नु पर्दछ कि हामीले प्रभुलाई भेटीहरू चढाउनु पर्दछ। Yeah, sit down with me to Deuteronomy 12 मसँग तपाईँले यसरी व्यवस्था विवरण 12 पढाउनुहोस्। and we will read verse 5 and 6. हामीले यसरी 5 अनि 6 पद पढ्नेछौँ। तर जुन ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नलाई तिमीहरूका सबै कुलहरूबाट चुन्नुहुन्छ त्यही ठाउँको खोजी उहाँको निवासको खोजी तिमीले गर्नु र त्यही तिमी आउनु अनि त्यही तिमीहरूले आफ्ना होम बलिहरू आफ्ना बलिदानहरू आफ्ना दशौं अंशहरू आफ्नो हात उचाल्ने भेटीहरू आफ्ना भाकलहरू आफ्ना स्वेच्छ दानहरू र आफ्ना गाई बस्तु भेडा बाख्रा पहिले जन्मेकाहरूलाई ल्याउनु। So what is written here? यहाँ के लेखेको छ त? That the place which the Lord will appoint, त्यो ठाउँ जहाँ परमेश्वरले नियुक्त गर्नुभएको छ, in the place where you are staying, त्यो ठाउँ जहाँ तपाईँ रहनु भएको छ, the place which God will choose, त्यो ठाउँ जहाँ परमेश्वरले चुन्नु भएको छ, there you bring your offering. त्यहाँ चाहिँ तपाईँले आफ्नो भेटीहरू ल्याउनुपर्छ। Whatever your offering, तपाईँको जेसुकै whether it is a burnt offering, त्यो त gasरी होम बलि भए it is तापनि, your sacrifice, त्यो gasरी होम बलि भए or तापनि, it is your 1/10. तपाईँको दशंश भए तापनि, Don't send it in Kalimpong or Nepal. तपाईँले यसरी यहाँबाट कालिम्पोङ नेपालतिर भेटीहरू What is the नपठाउनुहोस्। word of God saying? तपाईँले बुझ्दै हुनुहुन्छ परमेश्वर? Wherever you are, there you must bring your offering. तपाईँले जहाँ सेवा गर्दै हुनुहुन्छ त्यहीँ तपाईँले भेटी ल्याउनुपर्छ। Supposing now the Lord is starting the Lord's table in Lexington. अब मानिलियो कि यहाँ अब प्रभुको काम लेक्सिङटन प्रभुको रोटी यो टेबल स्थापना हुँदैछ। Now whatever earning you are getting, तपाईँले जे त्यो आय अर्जन गर्दै हुनुहुन्छ from that 1/10 you must take it out. तपाईँले त्यसबाट यसरी दशंश लिनु पर्दछ। And then what you will do? तपाईँले के गर्नु पर्दछ? Now you will think, now my church is in Nepal also is there. मेरो मन्दिर नेपालमा पनि त छ। So I will send half there and half here. आधी वहाँ पठाउँछु आधी यहाँ दिन्छु। त्यसै गर्नु हुँदैन। Those who are staying there, they are responsible for that church. र जो जति त्यहाँ छन् उनीहरू आफै त्यहाँको मन्दिरको लागि उनीहरू चाहिँ यसरी जिम्मेवार छन्। You are responsible for this local church. तपाईँ यहाँको स्थानीय मन्दिरको निम्ति तपाईँ जिम्मेवार हुनुहुन्छ। One of the reasons why our churches are not growing is because our finance is not proper. र हाम्रो यसरी हाम्रो मन्दिर किन भएको छैन भन्दा किनभने हाम्रो जुन यसरी आर्थिक अवस्था छ त्यो चाहिँ ठिकसँग नभएको We कारणले do not have good manpower हामीसँग यसरी असल यसरी मान्छेहरू छैनन्, and we are not having good financial power. हामीसँग यसरी
यसरी राम्रोसँग यसरी अर्थ यसरी जुन सामर्थ्य हामी छैन। So in the olden days, this was done in the right way. र पुराना पहिलाको दिनहरुमा चाहिँ कुराहरु चाहिँ ठिक And छ that's why the church used to grow like anything. र त्यतिखेर चाहिँ मण्डलीहरु चाहिँ अब यस्तो गरेर बढ्दै जान्थे। Do whatever is written in the word of God. जुन कुरा चाहिँ प्रभु वचन लेखिएको छ त्यही अनुसार And गर्नु। then you see things will fall in line. र तपाईले देख्नुहुन्छ कि त्यहाँ एक पछि अर्को गर्दै परमेश्वरको आशीष बढ्दै जान्छ। The Lord will grow the work of God here also. र परमेश्वरले यहाँ पनि आफ्नो काम चाहिँ बढाउनुहुन्छ। So beloved, that's why we have to bring our offerings also on the Lord's day. र प्रियहरू हामीले प्रभुको दिनमा यसरी हाम्रो भेटीहरु पनि ल्याउनु So पर्छ। we must be faithful to bring our 1/10 to the Lord. हाम्रो प्रभुमा चाहिँ हामीले यसरी दशमांश ल्याउन पनि हामी विश्वास गर्नु पर्छ। The Lord will bless you. परमेश्वर तपाईलाई आशीष You दिनुहुन्छ। turn with me to Malachi. यसरी मलाकी किताब आउनुहोस्। He says, "Try me, यसरी उहाँले भन्छ मलाई जाँचेर हेर what I am going to do. म के गर्न If you will give 1, the Lord will give back 10 to you." मैले त तपाईले प्रभुलाई एक दिनु उहाँले यसरी 10 गरिदिनुहुन्छ। Malachi chapter 3 verse 10. मलाकी 3 को 10 पद। सबै 10 अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्। अनि जब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँदै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिन, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। Yeah, I will pour you out a blessing, the Lord says. यहाँ प्रभु भन्नुहुन्छ म तिम्रो माथि आशीष बनाउने छु। Again turn with me to Luke chapter 6. लुका 6 अध्यायमा पढाउनुहोस्। Yeah, there also still better things are written. त्यहाँ पनि अझ उत्तम कुराहरू लेखिएका छन्। Luke chapter 6 लुका सुसमाचार 6 अध्याय and verse 38. 38 पद। देव र तिमीहरूलाई दिनेछ पुरा पुरा नाप खादी खादी र हलाई हलाई र पोखिने गरी मानिसहरूले तिमीहरूका काखमा हालिदिनेछन् किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूको निम्ति फेरि नापिनेछ। So what is the word says? प्रभुको वचन के भन्दछ यहाँ? Give and it will be given to you. देव अनि तिमीलाई दिनेछ। How it will be given? कसरी दिनेछ? what is पुरा it? पुरा नाप खादी खादी Khadi khadi. हल्लाई हल्लाई र पोखिने गरी मानिसहरूले तिमीहरूलाई काखमा हालिदिनेछन्। How we press things inside, no? हामी कसरी यसरी खाँदेर गर्छौँ। Supposing there is rice, we try to push the rice inside. त्यो चामल छ नि त्यसलाई हल्ला हल्ला खाँदेर Same way the Lord is saying, I will bless you so much that I will press my blessings upon you. र त्यसरी नै प्रभु भन्नुहुन्छ म तिमीलाई यसै आशीष दिन्छु कि मात्रले त्यो खादी खादी दिन्छु म तिमीलाई आशीष दिन्छु। God's word never fails, beloved. र प्रियहरू परमेश्वर वचन कहिले पनि यसरी फेल जाँदैन। These are the 7 reasons why we must have the house of God. र यो चाहिँ एउटा सातौं कारण हो किन हामी परमेश्वर घर हुनु पर्दछ भनेर। Now the most important thing. र मुख्य यसरी कुरा चाहिँ के हो त? What is church? मण्डली के हो त? And secondly, functioning of the church. र मण्डलीको यसरी काम गर्ने तरिका। This is also very important. यो पनि एउटा अति महत्त्वपूर्ण विषय छ। Functioning of the church. मण्डलीको काम गर्ने तरिकाहरू। Return with me to Mark chapter 13. यसरी मर्कुस किताब 13 अध्याय पढाउनुहोस्। Here very clearly it is shown to us how the church is going to function. यहाँ कति सफा गरिकन मण्डलीले कसरी काम गर्छ भन्ने कुरा बताइएको छ। Verse 34. 34 पद। Mark 13:34. किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो जसले आफ्नो घर छोडे र आफ्नो दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो आफ्नो काम दिए र ढोकेलाई जागा रहनु भनी आज्ञा दिए। The Lord, we can say our Lord, He left His house here on this earth. र हामीले भन्न सक्छौँ प्रभुले चाहिँ आफ्नो घर यहाँ पृथ्वीमा छोड्नु भयो। And then what He is doing? अब उहाँले के गर्नुहुन्छ त? He gave authority to the servants. So there are servants in the house of God. र परमेश्वरको घरमा दासहरू छन् अब ती दासहरूलाई अधिकार The दिनुभयो। functioning of the church. र यसरी मण्डलीको काम गर्ने तरिका How will the church function? त्यो मण्डलीले कसरी अब सञ्चालन कसरी सञ्चालन हुन्छ? Through the servants of the Lord which the Lord has kept. र जुन परमेश्वरले त्यहाँ प्रभुको दास राख्नु भएको छ त्यो दास अनुसार दासद्वारा। And it is written, He has given them the authority. र यहाँ भनेको छ त्यहाँनिर उनीलाई चाहिँ अधिकार दिएको छ। So we must know that those who are in the house of God as servants of the Lord, they have authority over us. र यो कुरा हामीले याद गर्नुपर्छ जो चाहिँ परमेश्वरको घर महाप्रभुको दासहरू छन्
उनीहरूलाई चाहिँ यसरी हामी माथि परमेश्वरले एउटा अधिकार दिनुभयो And whatever they tell us, we must be ready to obey. र जे जे उनीहरूले भन्दछन् त्यो मान्नलाई हामी तयार हुनुपर्दछ And then there is another category, every man his work. र अर्को चाहिँ त्यहाँ छ प्रत्येक मानिसलाई आफ्नो आफ्नो Servants are given authority, यसरी दासहरूलाई अधिकार दिएको छ and to every man God has given us our work. र प्रत्येक व्यक्तिहरूलाई परमेश्वरले आफ्नो आफ्नो काम दिनुभएको छ Because we are the body of Christ. किनभने हामी चाहिँ क्रिस्टको शरीर हौ In the body, every part is functioning. र यस्तो शरीरमा प्रत्येक अङ्गहरूले काम गरिएको Eye हुन्छ is doing eye's work. आँखाले आँखाकै काम गरिरहेको हुन्छ Nose is doing nose work. नाकले नाकै काम गरिरहेको हुन्छ So the eye does not take the place of hand, र आँखाले हातको ठाउँ लिँदैन or the nose doesn't take the place of the leg. र यसरी त फेरि नाकले यसो खुट्टाको ठाउँ पनि लिँदैन So beloved, that's why the whole body is in the right place, र प्रियहरू पुरा शरीर ठिक ठाउँमा अङ्ग and it is functioning well. र त्यसले सही तरिकाले काम गरिरहेको If हुन्छ little disorder is there, त्यहाँ कहीँ गडबडी भयो the भनेदेखि whole body will be in trouble. र पुरै शरीर यसै गडबडीमा If हुन्छ अप्ठ्यारो हुन्छ if one part will not obey to another, यदि एउटा अङ्गले अर्कोलाई मानेन भनेदेखि then there will be problem. There will be malfunctioning. त्यहाँनिर समस्या आउँछ त्यहाँ गडबडी हुन्छ So that's why every person is given work. र प्रत्येकमा यसरी व्यक्तिहरूलाई चाहिँ त्यहाँ काम दिएको So छ in the house of God, परमेश्वरको घरमा the servants of the Lord must know their role, परमेश्वरका दासहरूले त्यो आफ्नो जुन जिम्मेवारी हो त्यो जान्नु पर्दछ and every person also must know their र role. प्रत्येक व्यक्तिहरू उनीहरूको के उनीहरूको यसरी जिम्मा छ त्यो जान्नु पर्दछ God has given to everyone some of the other gift, र प्रत्येक मानिसहरूलाई प्रभुले एउटा यसरी दान दिनुभएको and छ that gift we must use it. त्यो हाम्रो दानलाई हामीले प्रयोग गर्नु We पर्दछ must not say that this is only the responsibility of God's servant. यो हामीले यो परमेश्वरको दासहरूको मात्रै काम गरेर भन्नु हुँदैन So every man his work. प्रत्येक मानिसको आफ्नो आफ्नो काम And there is a third one, तेस्रो सरको and the porter to watch. र यसरी त्यहाँ ढोके छ Who is this porter? त्यो यसरी ढोकेको हो त Porter is the Holy Spirit, ढोके चाहिँ पवित्र आत्मा हो who is always watching or who is guiding us. र जसले चाहिँ हामीलाई सधैँ यो हेरिरहनुहुन्छ र हामीले यसरी अगुवाई गर्नुहुन्छ So especially what is the work of God's servants? र प्रभुका दासहरूको काम चाहिँ के हो त See, turn with me to 1 Peter, पत्रुस 1 Peter chapter 5. पहिलो पत्रुस 5 अध्याय Very important. तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर करले होइन तर इच्छापूर्वक निज कमाइका निम्ति होइन तर तयारी मानले परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ तर बगालका निम्ति नमुनाहरू बना English says, feed the flock of God which is among you. तिमीहरू बीचमा भएको परमेश्वरको बगाललाई तिमीहरूले खुवाऊ Yeah, this is very important. यो चाहिँ अति नै महत्त्वपूर्ण छ We cannot simply take position as God's servants. र हामीले यस प्रभुको दास भनेर त्यसरी त ठाउँ मात्रै गर्न सक्दैनौँ What is the responsibility? त्यो उत्तरदायित्व के छ त Feed them. We have to feed the flock. हामीले यसरी बगाललाई चराउनु पर्दछ So, खुवाउनु पर्दछ if we do not have the feeding, यदि त्यहाँनिर खाने काम छैन भनेदेखि if we are not able to feed, if we are not able to give food to God's people, परमेश्वरको जनहरूलाई हामीले यसरी खाना दिन सकेनौँ भनेदेखि चाहिँ then they will starve. उनीहरू त्यो यसरी भोकमारीमा पर्छन् Sometimes we don't have word, कहिलेकाहीँ हामीसँग वचन हुँदैन but if they say, brother, do you want to give word, they will stand up. र उनले भन्दछ कि वचन दिनुहोस् न त उठिहाल्छ Yeah. If you do not have word, tell I don't have word. तपाईँसँग तयारी छैन प्रभु वचन छैन भनेदेखि चाहिँ तपाईँले इमान्दारी साथ भन्नुहोस् कि मसँग छैन भने I don't have word, please tell somebody else. र मसँग वचन छैन तपाईँले कसैलाई भन्नुहोस् न Yeah. But we are not sincere. त हामी चाहिँ इमान्दारी We are छैन not honest. हामी एकदम यसरी इमान्दार छैनौँ Because we think that if I say no, what will they think? र मलाई उनीहरूले भन्छन् कि मैले चाहिँ छैन भन्यो भने त के पो होला के So beloved, here the word of God says, feed the flock of God. र प्रियहरू यहाँ प्रभु वचनले भन्दछ कि बगाललाई खुवाउनु And how to feed? कसरी खुवाउनु Verse 3 says, 3 पदले भन्दैछ by being example to them. उनीहरूको निम्ति उदाहरण बन्ने नमुना बने It is not easy to be servant of र God. प्रभुको दास हुनु त्यति सजिलो छैन Yeah, we have to become an example to others. अर्को निम्ति हामी एउटा नमुना एउटा उदाहरण बन्नु People should be able to see something in us and follow it. र मानिसहरूले आज हामीमाथि केही त्यस्तो देख्नु सक्नु पर्दछ र उनीहरूले हामीलाई पछाउन सक्छ That's why Paul could with boldness say, follow me as I have followed Christ. र पावलले पनि त्यसैले उनले एकदम साहससित भन्न सके कि मलाई पछ्याऊ र मैले किन मैले So कृष्ण पछ्याएको beloved, ministry or service is a very, very important thing. र यसरी प्रियहरू जुन सेवाकाई छ यो चाहिँ अति नै महत्त्वपूर्ण छ In olden times, पुरानो I was दिनहरूमा just now talking to our brother. म
I was talking to the brothers. एकजना भाइहरुसँग बोलिरहेका थिए In the times of Acts of the Apostles, प्रेरितहरुको कामको समयमा चाहिँ there was persecution. त्यहाँनिर खेदो सताव थियो People used to beat and take them to so much of problems. र उनीहरुलाई यसरी कुटेर धेरै समस्यामा उनीहरुलाई पार्थे So what used to happen? के हुने गर्थ्यो त They used to first of all ask who is the leader of the church. उनीहरुले भन्ने गर्थे कि पहिला शिव मण्डलीको चाहिँ अगुवा चाहिँ को हो त And so they in those days they did not want to become leaders. त्यो दिनमा चाहिँ यसरी अगुवा हुन खोज्दैन थियो कोही पनि Yeah, because if they become leader, they will be caught first. र अब जसले त्यो दिनमा अगुवा हुन्छ उसैलाई चाहिँ पहिला समाउँदैन They will be persecuted first. उनीहरु चाहिँ खेदमा सताउन So जानु they wanted to refrain. उनीहरु चाहिँ आफूलाई टाढा राख्थ्यो अगुवा But हुनबाट today everybody wants to become तर leader. आज चाहिँ सबैजना चाहिँ अगुवा हुन चाहन्छ But still the Lord is there. तर अझै पनि प्रभु त्यहाँ हुनुहुन्छ Yeah, the Lord is watching you. प्रभुले तपाईलाई हेरिरहनु भएको If छ you are not proper, यदि तपाई ठीक हुनुहुन्न भने if you are not appointed by the Lord, यदि तपाईलाई परमेश्वरद्वारा नियुक्ति भएको छैन भने then you will not build the house of God, you will destroy the house of God. तपाईले परमेश्वर घर बनाउनु साथ तपाईले So बिगाड्नुहुन्छ that's why first of all ask. त्यही कारण हामीले पहिला चाहिँ प्रभुलाई मागौँ सोधौँ In the olden times when my father and others used to do the ministry, र जब पुरानो समयमा मेरो बाबाहरूले जब यसरी सेवा गर्नुहुन्थ्यो when they appointed some responsible brothers, तब उनीहरूले केही जिम्मेवारी भाइहरूलाई उनीहरूले खडा गर्नुहुन्थ्यो they used to ask them, उनीहरूलाई सोध्ने गर्नुहुन्थ्यो has the Lord told you के परमेश्वर तपाईँलाई यो कुरा बताउनु भएको छ बोल्नु भएको छ तपाईँसँग that you should become the leader in the house of God? तर परमेश्वर घरमा तपाईँ अगुवा हुनुपर्छ And भनेर if they परमेश्वरले said, बोल्नुभयो भनेर and if they said yes, उनीहरूले हो भन्यो the भने second question was, show us the word. मलाई पछि देखाउनु त कुन Through वचनमा which बोल्नुभयो word the Lord has told you to become the leader of the church? कुन वचनको आधारमा प्रभु तपाईँसँग So बोल्नुभयो these प्रभुको are घरमा serious पठाउनु matters, beloved. यसो एकदम गम्भीर विषय छ Unless the प्रियहरू। Lord has given us responsibility, we cannot take responsibility. जबसम्म प्रभुले हामीलाई त्यो उत्तरदायित्व दिनुहुन्न हामी आफैले कुरो लिन सक्दैनौँ So the Lord has given servants. र प्रभुले आज हामीलाई दासहरू दिनुभएको छ Now what is the exact responsibility? र यसको वास्तविक त ठिक यसको उत्तरदायित्व जिम्मा चाहिँ के हो त? Colossians chapter 1 कलसी किताब एक and verse 28. So important. अध्यायको 28 पद Yeah. धेरै महत्त्वपूर्ण छ Whom we preach. पढो. हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनको निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ To present every man perfect. उपस्थित गराउनु अगाडि That is the thing. त्यो चाहिँ कुरा हो हरेक मानिसलाई At ख्रीष्ट the येशूमा end, सिद्ध at the गराउनु end, we are going to present every man perfect. अन्त्यमा चाहिँ प्रत्येक मानिसलाई चाहिँ हामीले सिद्ध तरिकाले प्रभुमा प्रभुका चाहिँ That टक्राउँछौँ is प्रस्तुत the गर्छौँ responsibility of the leaders of the church. त्यो चाहिँ एउटा मण्डलीको अगुवाको चाहिँ काम हो To slowly build up a person and make that person perfect and present that person before the Lord. र बिस्तारै बिस्तारै एउटा मान्छेलाई चाहिँ त्यसले सिद्ध बनाएर चाहिँ त्यो व्यक्तिलाई अन्त्यमा गएर परमेश्वर कहाँ तपाईले प्रकट गर्नुहुन्छ प्रस्तुत Like in the गर्नुहुन्छ school, the teacher is preparing every student. जस्तो स्कुलमा चाहिँ एउटा शिक्षकले विद्यार्थीहरूलाई चाहिँ तयारी गरिरहेको And after the children are totally prepared, हुन्छ जब नानीहरू चाहिँ पुरा तयारी then भइसक्छन् there is an exam. त्यहाँ चाहिँ परीक्षा राखेको हुन्छ In that जाँच हुन्छ। exam, whatever the children do, त्यो जाँचमा त्यो परीक्षा जति नानीहरूले गर्छन् it is also the exam of the teacher. त्यो चाहिँ सरको त टिचर शिक्षकको पनि जाँच हो त्यो If the teacher has taught them properly, यदि शिक्षकले सही तरिकाले सिकाएको छ the भने children also will do in a good way. नानीहरूले पनि ठिकसँग गर्न So सक्छ beloved, that's why these servants of the Lord, we have to be very careful. र प्रियहरू यसरी प्रभुको दासहरू हुनुहुन्छ यसमा धेरै यसलाई हामीले होस गर्नुपर्छ We cannot think about the Holy Spirit because we don't have time. यस्तो पवित्र आत्माको विषयमा हामीले आग्रह गर्न सक्दैन But समय छैन if you just turn with me to Romans chapter 8, रोमी किताब 8 अध्याय पढाउनु भयो भने these are the function of the Holy Spirit. पवित्र आत्माको कामहरू चाहिँ यहाँनिर छन् Quickly see. छिटो गरी हामी हेरौँ In verse 9, 9 पद He is the indwelling Spirit. उहाँ चाहिँ भित्र रहिरहने आत्मा Yeah, हुनुहुन्छ He dwells with us. उहाँ चाहिँ हामीसँग बास The गर्नुहुन्छ Holy Spirit, unknown way, He will dwell with us. र पवित्र आत्मा चाहिँ नजानिने तरिकाले हामी भित्र बास गर्नुहुन्छ Secondly, दोस्रो चाहिँ in verse 11, 11 पदमा He is the quickening Spirit or giving us power. र उहाँ चाहिँ आज हामीलाई जीवित पार्ने अथवा हामीलाई सामर्थ्य दिने बल दिने एउटा आत्मा हुनुहुन्छ So the Holy Spirit is quickening us. र पवित्र आत्माले आज हामीलाई यसरी जीवित पारिरहेको हुन्छ Then बल verse दिएको हुन्छ 14, 14 पद अनुसार and for as many are led by the Spirit of the Lord. So He is our leading Spirit. उहाँ चाहिँ यसरी हामीलाई अगुवाई गर्ने आत्मा हुनुहुन्छ Yeah, then in verse 16, 16 पदमा He is
the witness giving spirit. उहाँ चाहिँ यसरी साक्षी दिने आत्मा हुनुहुन्छ He will witness that what we are doing. र हामीले जे जति गर्छौँ त्यो सबैको हुन्छ साक्षी त्यसलाई गवाही दिइरहेका हुन्छ Then verse 26, 26 पद he is the helping spirit. उहाँ चाहिँ यसरी सहायता गर्ने आत्मा हुनुहुन्छ And then in that same verse, he is our interceding spirit. र त्यही पदमा छ उहाँ चाहिँ हाम्रो अन्तर्विधि So गर्नुहुन्छ the Holy Spirit is watching us day and night. पवित्र आत्माले हामीलाई दिन रात हेरिरहनुहुन्छ So beloved, this is the functioning of the church. यो चाहिँ प्रियहरू यो यस प्रकारले चाहिँ मण्डली सञ्चालन हुन्छ The servants of the Lord, प्रभुको दास all individual, प्रत्येक विश्वासीहरू and the Holy Spirit. अनि पवित्र आत्मा If you want to still understand more, अझै बुझ्नको लागि you must read Luke chapter 22. तपाईँले यसरी लुका किताब 22 Just अध्याय turn पढ्नुहुन्छ with me to Luke chapter 22. लुका किताब 22 अध्याय When the disciples asked the Lord, जब यसरी चेलाहरूले प्रभुलाई सोधे that Lord, where should we have the table? प्रभु हामीसँग हामी कहाँनिर त्यो निस्ता चाड स्थापना गरौँ त And the Lord told them प्रभुले त्यसलाई भन्नुभयो in verse 10. 10 पदमा See? Luke 22:10. अनि उहाँले तिनीहरूलाई भन्नुभयो Uh, हेर जब तिमीहरू सहरभित्र पसेका हुन्छौ तब एउटा पानीको गाग्रो बोकिरहेको मानिसले तिमीहरूलाई भेट्नेछ जुन घरभित्र ऊ पस्छ त्यहीसम्म उसलाई पछ्याऊ अनि त्यस घरको मालिकलाई So there shall a man meet you bearing a pitcher of water. र त्यहाँ एउटा पानी बोकेको गाग्रोमा पानी बोकेको मानिसले This भेट्नेछ man bearing the pitcher of water speaks of the Holy Spirit. र जुन मान्छेले एउटा गाग्रोमा पानी बोकेको छ त्यसले चाहिँ पवित्र आत्मा देखाउँछ So where the work of the Holy Spirit is, जहाँ पवित्र आत्माको काम छ that is the true house of God. त्यो चाहिँ साँचो परमेश्वरको घर There should be the Lord's table. त्यहाँ चाहिँ परमेश्वरको टेबल हुनु पर्दछ That is what the Lord was teaching. त्यही कुरा चाहिँ परमेश्वर सिकाउनु भएको थियो And then in verse 11, 11 पदमा yeah, see again. अनि त्यस घरको मालिकलाई भन गुरुज्यूले तपाईलाई भन्नुहुन्छ त्यो पाहुना कोठा कहाँ छ Yeah, so church is a guest chamber. र मण्डली भनेको चाहिँ यसरी पाहुना कोठा हो Yeah, this world is not our home. यो संसार हाम्रो घर होइन We are only guests in this यो world. संसारमा हामी यसरी पाहुना मात्रै We हौ are only pilgrims in this house of in this world. यो संसारमा हामी एउटा तीर्थयात्री जस्तो छौँ So church should always realize, or God's people should realize, that we are only in pilgrimage. र मण्डलीले त परमेश्वरलाई जन्मले यो कुरालाई याद गर्नुपर्दछ कि थाहा गर्नुपर्छ हामी चाहिँ यसरी तीर्थयात्रामा अथवा हाम्रो यो जीवन चाहिँ यहाँनिर सधैँको निम्ति होइन Then verse 12. 12 पदमा हुन्छ Yeah. तब उनले तिमीहरूलाई राम्ररी सजाएर तयार पारिएको Yeah. एउटा ठुलो माथिल्लो कोठा So देखाउँछन् sajaeko. What does this mean? सजाइएको अर्थ के हो It त says furnished house. सजाइ सजी सजावट So भएको the house of God is a place which is disciplined. र परमेश्वर घर चाहिँ यस्तो जहाँ चाहिँ Yeah. अनुशासन छ अनुशासित छ It is not a house which is in disorder. त्यो घर जहाँ यसरी लफालिङ्ग भएको घर Many होइन times we enter some house and the whole house is in disorder. धेरैपल्ट हामी यस्तो घरमा पस्छौँ जहाँ सबै कुराहरू चाहिँ लफालिङ्ग यताउता भएको हुन्छ Pillow is lying there, सिरानी त्यता पल्टिरहेको and हुन्छ some one chappal is there, another chappal is this side, एउटा चप्पल यता फर्किरहेको हुन्छ अर्को उता and परेर one लगिरहेको towel हुन्छ is hanging on something, एउटा चौल कहाँ झुलिरहेको हुन्छ and you will see that this house is not in discipline. तपाईँले देख्नुहुन्छ यो घर चाहिँ So, अनुशासनले बाँधिएको But छैन here he says that house should be furnished. त्यो घर चाहिँ यसरी सजी सजावट भएको हुनुपर्छ So the house of God will be in discipline. प्रभुको घर चाहिँ यसरी अनुशासित हुनुपर्छ And then says upper room. त्यो चाहिँ माथिल्लो कोठा Yeah, that the house of God is not in the lower level. र प्रभुको घर चाहिँ यसरी त्यो तल तलमा छैन It is on the high त्यो ground, चाहिँ माथि उच्च स्थानमा which means it is near to the heavenly things, त्यो भन्नुपर्छ माथि स्वर्गीय कुराहरू and it is away from the earthly things. त्यो पृथ्वीको कुराहरूभन्दा माथि छ And one more, large. It is in Nepali, large Chulo. place. Chulo. Chulo. Which means this is a universal church. यो ठुलो भन्नुपर्दा विश्वव्यापी Yeah, मण्डली we should not think that there is only one church in Lexington. हामीले यो लेक्जिटनमा एउटा मात्रै मण्डली छ भने यति मात्रै मण्डलीहरू But सोच्नु हुँदैन the Lord has made a big church that is called Universal तर Church. परमेश्वरले एउटा ठुलो मण्डली बनाउनु भएको छ त्यो चाहिँ विश्वव्यापी So, मण्डली हो church has got two sides. मण्डलीका दुईटा पक्षहरू छन् One is universal, एउटा चाहिँ विश्वव्यापी which is not seen, त्यो चाहिँ देखिँदैन and another is local church, which can be seen. अर्को चाहिँ एउटा स्थानीय मण्डली जो चाहिँ So, देखिन्छ when do you come into the universal church? जब तपाईँ यसरी विश्व मण्डलीमा आउनुहुन्छ When do you come into the universal church? तपाईँ कहिले आउनुहुन्छ त त्यहाँ When you accept
accept Jesus Christ as your personal Savior, जब तपाईले प्रभु येशू मसीहलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नुहुन्छ, when you repent of your जब sins, तपाईले पापहरुबाटको पश्चाताप गर्नुहुन्छ, the Holy Spirit will baptize you into the body of Christ, र पवित्र आत्माले तपाईलाई ख्रीष्टको शरीरभित्र बप्तिस्मा दिनुहुन्छ, which is called the universal church. त्यसपछि जसलाई चाहिँ यसरी विश्वव्यापी मण्डली भनिन्छ। Turn with me to 1 Corinthians मसँग यसरी पहिलो कोरिन्थीमा पढाउनु, chapter 12 12 अध्याय and verse 13. 13 पद। Yeah, this is very important doctrine. यसै अति महत्त्वपूर्ण यो शिक्षा छ, किनकि चाहे हामी या यहुदी हौं, चाहे ग्रीक, चाहे हामी कमारा हौं, चाहे स्वतन्त्र, चाहे हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं र सबैलाई एउटै आत्माभित्र पिउन दियौ। By one Spirit are we baptized into one body. एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं। This is talking about the universal church. र यसले चाहिँ विश्वव्यापी मण्डली विषयमा बताइरहेको छ। Why I am giving you this verse? Why I am giving you this मैले verse? किन यो पद तपाईलाई बताइरहेको छु? Many times where there are small gatherings, धेरै ठाउँमा जहाँ कि यसो थोरै 14 व्यक्तिहरू भेला हुन्छन्, people or 20 people, 14-20 जना, 14-15 जना many times we are discouraged. त्यहाँ तपाईँ यसरी निराश पनि हुनुहुन्छ And we think that, oh, we are such a small church. र तपाईँ भन्ने हामी सोच्छौँ कि हामी यति सानो मण्डली मात्रै What छौँ, shall we do? हामी के गर्छौँ? No, we are not small. हामी यसरी सानो छैनौँ, It is a large house. यो चाहिँ ठुलो घर छ, It is the universal यो church. चाहिँ विश्वव्यापी मण्डली छ, And it is throughout the whole यो world. चाहिँ संसारभरि नै छ, That is the body of त्यो Christ. चाहिँ ख्रीष्टको शरीर हो The Holy Spirit has brought you into that body. र पवित्र आत्माले त्यो शरीरभित्र तपाईलाई ल्याउनु भएको छ। That is the first baptism. त्यो चाहिँ पहिलो बप्तिस्मा हो, Yeah, that is the spiritual baptism. त्यो चाहिँ आत्मिकी बप्तिस्मा The हो। moment we said, Lord, I am a sinner, save me, र जुन गरी हामीले भन्छौँ प्रभु म एउटा पापी मलाई बचाउनुस् the भनेर, Holy Spirit will take us from the worldly situation र पवित्र आत्माले हाम्रो त्यो संसारिक अवस्थाबाट निकालेर and bring us inside the body of Christ. र चाहिँ ख्रीष्टको शरीरभित्र हामी ल्याउनुहुन्छ। For example, we can say this is you यो मानिस त्यो जुन कागज चाहिँ तपाईँ हो and भनेदेखि you are brought inside तपाईँले भित्र ल्यायो, and you are closed. अब तपाईँलाई बन्द गरेको This छ। is how it happens. यो यस्तै यस्तो कुराहरू हुन्छ। Many times people don't understand about the baptism धेरैपल्ट मान्छेले बप्तिस्माको विषयमा बुझेकै हुँदैन, and they don't want to go for the water baptism. उनीहरूले यसरी पानीको बप्तिस्माको निम्ति उनीहरू जान चाहँदैन। Sometimes they say that I must still become more holy, then I will take उनीहरूले baptism. भन्छ म अझ पवित्र हुनुपर्छ, बढ्नुपर्छ अनि उनीहरू Sometimes they say I must understand more, then I will take baptism. कतिले भन्छ म चाहिँ धेरै बुझ्नु छ अनि मात्रै बप्तिस्मा No, लिन्छु भनेर। if you have accepted Jesus Christ, यदि तपाईँले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको छ भने already spiritual baptism is over. त्यहाँ आत्मिक बप्तिस्मा पहिल्यै भइसकेको You छ। are brought inside the universal church. तपाईँलाई यसरी त्यो विश्वव्यापी मण्डलीभित्र ल्याइएको छ। Now by going into the water of baptism, अब त्यो पानीको बप्तिस्मामा गएको बाटोले you are only declaring it. तपाईँले त्यो कुरालाई यसो बाहिर घोषणा खुला Yeah, रूपमा घोषणा whatever गर्नुहुन्छ। happened inside, जुन कुरा चाहिँ तपाईँ भित्र भयो you are declaring outside. बाहिर त्यसलाई देखाइरहनु भएको छ। That now I have become the Lord Jesus Christ. र अब म चाहिँ प्रभु येशू मसीहको भएको छु। Once I was in the hand of म Satan, एकपल्ट शैतानको हातमा but थिएँ, now I am the Christ. अब म चाहिँ ख्रीष्टको भएको छु। I'm identifying myself with Christ. अब म आफैलाई ख्रीष्टसँग मैले चाहिँ पहिचान गरिरहेको छु। When we take water baptism, जब हामीले पानीको बप्तिस्मा लिन्छौँ, we are brought inside the local church. हामी यसरी त्यो स्थानीय मण्डलीभित्र ल्याइन्छौँ। See where it is written? त्यो कहाँ लेखेको छ In त? Acts chapter 2 प्रेरित कर्म 2 अध्याय and verse 41. 2:41। So if you do not agree for water baptism, यदि तपाईँले यसरी पानीको बप्तिस्मा तयार हुनुहुन्न भने you are not in the church. तपाईँ यसरी मण्डलीमा हुनुहुन्न। And if you are not in the church, यदि तपाईँ मण्डलीमा हुनुहुन्न भने then when the Lord will come, जब प्रभु आउनुहुन्छ you will be left behind. तपाईँ पछि छोडिनुहुन्छ, Because you are denying. तपाईँ किन तपाईँले यसरी इन्कार You are गरिदिनुहुन्छ, not obeying to the full command of the Lord. प्रभुको पुरा आज्ञालाई तपाईँले मान्नु भएको So छैन। beloved, those who are born again, प्रिय जो जति नयाँ जन्मनु भएको छ, they must go into the water baptism. हामी यसरी पानीको बप्तिस्मामा जानै पर्छ। See verse 41. 41 पद पढौँ। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। So they were added into that local र church. त्यो स्थानीय मण्डली उनीहरू चाहिँ थपिए। So 3,000 souls were added. 3000 आत्माहरू चाहिँ त्यहाँनिर So थपिए। here we find the local church. यहाँ हामी एउटा स्थानीय मण्डली देख्छौँ। So beloved, these are so many things about the church which we have seen. र हामीले यस मण्डलीको विषयमा धेरै कुराहरू छन् जुन हामीले Now, हेर्यौँ। very in a small way, what is the meaning of the church? र अब छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले हेरौँ कि मण्डलीको अर्थ चाहिँ के हो। Yeah, this is very important. यस चाहिँ अति महत्त्वपूर्ण छ। Church
church means ecclesia. र मण्डली भनेको चाहिँ अक्लेसिया शब्दबाट आएको। In our English it is church. हाम्रो अंग्रेजी भाषामा यसलाई चाहिँ चर्च, अंग्रेजी चर्च भन्छ, नेपालीमा मण्डली। In Hindi it is written कलिसिया. हिन्दीमा कलेसिया भन्छ। And the Greek word is ecclesia, ग्रीक शब्द चाहिँ छ एक्लेसिया, which means called out. जसलाई चाहिँ यसरी बोलाएर बाहिर ल्याएको। This is important word. यो चाहिँ एउटा महत्त्वपूर्ण शब्द छ प्रिय। God is calling us out. परमेश्वरले चाहिँ हामीलाई चाहिँ बोलावट दिएर बाहिर ल्याउनु भएको छ। And this ecclesia word was used by the Greek people. र यो अक्लेसिया जुन शब्द छ, एक्लेसिया चाहिँ ग्रीक मानिसहरूले चाहिँ प्रयोग गर्थे। Maybe there was a small city. त्यहाँ एउटा सानो सहर थियो। And there was a separate hall in near that city. त्यो सहरको छेउमा अर्कै हल थियो। And some important people were called. त्यहाँ केही मुख्य व्यक्तिहरू चाहिँ, महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ बोलाइयो। And called to that place where the hall was. त्यो जहाँ हल थियो त्यहाँनिर त्यहाँ बोलाइयो। And then they were given some special instructions or something was told them. र उनीहरूलाई त्यस ठाउँमा ल्याएर चाहिँ विशेष प्रकारको कुराहरू सिकाएर बताइयो। That kind of gathering was called as ecclesia. र त्यस प्रकारको जुन जमघट छ, भेला भएछ, त्यसलाई चाहिँ एक्लेसिया भनिन्थ्यो। So the Lord has called us church, or in other words ecclesia, which is called out people. र परमेश्वरले हामीलाई मण्डली बनाउनु भएको छ, अथवा अर्को शब्दमा भन्नु एक्लेसिया, जसको अर्थ चाहिँ बोलाएर बाहिर निकालेर ल्याउने। This is called a true church. त्यो चाहिँ साँचो मण्डली हो। Yeah. As we think about Abraham. जसरी हामी अब्राहमको विषयमा सोच्छौँ, Abraham was living in the land of Chaldees. उनीहरू चाहिँ अब्राहम चाहिँ खल्दीहरूको देशमा बस्थे। He was living in among the idols. उनीहरू चाहिँ मूर्तिहरूको बिचमा बस्थे। And from there what the Lord said? त्यहाँबाट प्रभुले के भन्नुभएको In Genesis 12 and verse 1. छ? उत्पत्ति 12 पदमा, Get thee out of thy country तिमी आफ्नो देशबाट बाहिर निस्केर and आऊ, thy kindred र तिम्रो यसरी and जातिबाट, thy father's house. तिम्रो बाबुको घरबाट। The same thing the Lord does in our life. त्यही कुरा चाहिँ प्रभुले हाम्रो जीवनमा गर्नुहुन्छ। What is the country? देश भनेको के हो त? Country is this world. देश भनेको The चाहिँ Lord संसार। says, come out of this world. प्रभुले भन्नुहुन्छ यो संसारबाट बाहिर आऊ। Kindred means जाति भनेको चाहिँ our own self. र हाम्रो आफ्नो So the Lord says, come out of your self life. तपाईको त्यो आफ्नो जीवन छ, त्यो आफ्नोपना त्यसबाट बाहिर आऊ। I should go away. त्यो म भन्ने शब्द जानुपर्छ। Now you should say, not I but Christ. र अब त्यसले म होइन, तपाईँ ख्रीष्ट भन्नुपर्छ। In the church also this is very important. मण्डलीले पनि यो कुरा अति महत्त्वपूर्ण छ। If we have I still working in us, र मण्डलीमा म भन्ने शब्द जब अझै पनि काम गरिरहेको छ भने, then Christ will not be able to show his work. र ख्रीष्टले त्यो आफ्नो काम देखाउन सक्नुहुन्न। I must die. म भन्ने कुरा मर्नुपर्छ। That's why in Galatians, र त्यही कारण गलाती किताबमा, Galatians chapter 2 गलाती 2 अध्याय and verse 20, 2 को 20 मा, we are going to very soon close, don't worry. नसताउनुहोस्। These are very important aspects, that's why I wanted to tell you about the church. र यो तिनै महत्त्वपूर्ण पक्ष छ मण्डलीको विषयमा, त्यही कारण बताउन चाहन्छु। See, I am crucified with Christ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। nevertheless I live, yet not I, but Christ liveth in me. तरै पनि म जिउँदछु, त्यसो भए तपाईँ म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। Not I, but Christ. म होइन, तर ख्रीष्ट। So beloved, this is very important. र प्रिय, यो अति नै महत्त्वपूर्ण छ। Yeah, even I would like to counsel those who are serving the Lord, र जसले प्रभुको सेवा गरिरहेका छन् उनीहरूलाई पनि म यो कुरा सल्लाह दिन those who are चाहन्छु। leading the house of God. जसले प्रभु घरमा अगुवाको रूपमा काम गरिरहनु भएको छ। Yeah, we must not have that spirit of I. आज हामीसँग त्यो जुन म भन्ने जुन एउटा आत्मा छ, त्यो प्रकार बोलिसकेको Whatever I say, that only has to be done. जो कुरा मैले बोल्छु त्यो मात्रै हुनुपर्छ भन्ने No, कुराहरू there हुँदैन। is no individuality. त्यहाँ एउटा व्यक्तिगत कुरा भन्ने कुरा त्यहाँ छैन, There is व्यक्तिगत no कुराहरू छैन। individual Christianity. त्यो व्यक्तिको जुन विश्वास त्यो क्रिस्चियनिटी छैन। In the house of God, it is a body principle. र प्रभुको घरमा चाहिँ एउटा पुरा शरीरको सिद्धान्त It हुन्छ। is a collective work. त्यो चाहिँ एउटा सामूहिक काम हो त्यो। So even let me go to this important aspect, that many times we have this wrong thinking that all the elders or responsible brothers must sit in front. र अब हामीसँग एउटा कुन रहेछ भने प्रत्येक के भन्छ जिम्मेवारीहरू एल्डर्सहरू चाहिँ अगाडि बस्नुपर्छ भने। Yeah, and then if one is not given the place, then they feel very bad. र कसैले ठाउँ दिएन भने चाहिँ धेरै नराम्रो मान्छ। These are all not important things in the house of God. परमेश्वर घरमा यो यसरी यो ठाउँहरू जुन छ त्यो महत्त्वपूर्ण ठाउँ। These things are also showing I. यो कुराले पनि आज म भन्ने कुरा
देखाइरहेको हुन्छ। So we must remove all these things. यो कुराहरू आज हामीले यसरी छोड्नुपर्छ। These are all the things where we have to purify the church. यी कुराहरू जहाँ यस्ता कुराहरू हुन् जहाँ चाहिँ हामीले मण्डलीलाई शुद्धिकरण गर्नुपर्छ। The Lord asked Abraham to come out of the world. प्रभुले यसरी अब्राहमलाई त्यो ठाउँ त्यो संसारबाट बाहिर भनेर भन्नुभयो। Come out of the kindred means that I. त्यो जातिबाट भनेर भनौँ, त्यो म भन्नेबाट मबाट चाहिँ आऊ बाहिर भन्नु। Even in Isaiah 14, Lucifer 5 times he said, I will, I will, I will, I will. यसै 14 अध्यायमा पनि हामी देख्छौँ कि लुसिफरले यसरी I will 5 times. 5 पल्ट चाहिँ यसरी म भनेर भनेको छ। In verse 12 and 13. 12-13 पदमा। So that is the spirit of Lucifer. त्यसै यसै लुसिफरको आत्मा हो। When we want I to come in forward, जब म भन्ने शब्दलाई बाहिर ल्याउन चाहन्छु, I must hide myself. मैले मलाई चाहिँ अब ढाक्नुपर्छ, I पछि think I have ल्याउनुपर्छ। told you this story. मैले तपाईँले कथा भनेको होला When सायद। one small boy was catching lot of fish, र सानो केटा धेरै माछाहरू पक्रिरहेको थियो। and there was a big man who came, एउटा ठुलो माछा आयो and he त्यहाँनिर। had not caught any fish. उसले केही पनि माछा पक्रिन सकेन। So he saw this lot of fishes with the small boy. त्यो सानो केटासँग धेरै माछाहरू छ, उसले त्यो देख्यो। So he said, how did you catch? उसले कसरी पक्रियो त्यो धेरै? So that boy was catching another fish, त्यो केटाले अर्को माछा सब which पक्रियो। is fishing rod. उसको त्यो यसरी माछाले बल्छीद्वारा So he said, उसले भने हल्ला नगर्नु भने। so he became quiet. उसले चुप लाग्यो। So then he was catching his fish slowly, उसले बिस्तारै बिस्तारै त्यो माछा पक्रिरहेको and थियो। he got the fish. उसले माछा पक्रियो। After he got the fish, त्यो माछा पाएपछि he just only told to this big man, उसले त्यो मान्छेलाई यस्तो पनि भन्यो कि keep yourself hidden. तिमीले आफूलाई चाहिँ लुकाउनु पर्छ। If you want to catch fish, तिमीलाई यदि हामीले माछा समाउनु हो भनेदेखि चाहिँ you hide yourself. आफूलाई लुकाउनु पर्छ। If you will keep jumping, यदि तपाईँ त्यो पानीमा जम्मा हाम फाल्नु no, भयो if भने you keep jumping before the fishes, तपाईँले माछा गरेर उफ्रिनु भयो भने no fish will come. माछा आउँदैन त्यहाँनिर। To even Elijah, the same thing the Lord said. यसरी एलिजाबाट प्रभुले त्यही कुरा भन्नुहुन्छ। First King chapter 17 यसरी पहिलो राजाको किताब 17 अध्याय and verse 3. 3 पद। First King 17 verse 3. पहिलो राजा 17 अध्यायको 3 पद। See, when Elijah told boldly to Ahab, without my word there won't be rain. In verse 1. 17 verse 1. अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिस्बी एलियाले अहाबलाई भने, प्रभु इजरायलका परमेश्वरको जीवनको कसम, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी। मेरो वचन. मेरो वचन। He's saying without my word. उसले भन्छ मेरो वचन बिना। Now see what the Lord is telling to Elijah in verse 3. 3 पदमा प्रभुले के भन्नुहुन्छ उसलाई चाहिँ, यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करित खोलामा लुकिबस। Hide yourself. तिमीले त्यहाँ लुकाऊ। You have already shown yourself. तिमीले अघि नै आफूलाई म भनेर देखाइहाल्यो। Now you hide. अब तिमीले आफूले लुकाउनु If पर्छ। you will not hide, यदि तिमीले लुकाएनौ भने then the miracle which I want to do through your life will not happen. र तिम्रो जीवनद्वारा जुन अक्षम काम गर्न चाहन्छु त्यो हुँदैन। So beloved, our I must be gone. र हाम्रो जुन म भन्ने शब्द छ त्यो चाहिँ म चाहिँ जानुपर्छ। So come out of your kindred. तपाईको आफ्नो जातिबाट निस्कनुहोस्। And thirdly, your father's house. र तेस्रो त्यो बाबुको घरबाट। Who is this father? त्यो बाबु को हो त? Satan is our father. त्यो शैतान चाहिँ हाम्रो बाबु हो। So the Lord calls us out. र प्रभुले हामीले त्यहाँबाट बोलाउनु छ बाहिर। This is the saved people. यो चाहिँ यसरी उद्धार पाएका Those बचाएका who have व्यक्तिहरू। come out of the world, त्यो चाहिँ संसारबाट बाहिर आएका छन्। those who have come out of their self-life, उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ those जीवनबाट who बाहिर have आएका come छन्। out of the hand of Satan, जसको शैतानको हातबाट पन्जाबाट छुटिरहेका छन्। called out people. बाहिर बोलाएर निकालेको व्यक्तिहरू। And such people the Lord brings and puts in the church. र त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वर ल्याएर चाहिँ मण्डलीमा गाप्नुहुन्छ। Because the Lord is making His house. किनभने परमेश्वरले चाहिँ उहाँले आफ्नो घर बनाउँदै हुनुहुन्छ। And in 4 areas of our life, the Lord is making His house. र हाम्रो जीवनको 4टा भागहरूमा चाहिँ परमेश्वरले उहाँको घर बनाउँदै हुनुहुन्छ। First of all, in my individual life, He is making His house. पहिलो कुरा चाहिँ मेरो व्यक्तिगत जीवनमा उहाँले घर बनाउँदै हुनुहुन्छ। Then my family also is the house of God. र मेरो परिवार पनि उहाँको घर हो। Then many families together collectively is the house of र God. धेरै परिवारहरू सामूहिक रूपमा चाहिँ यसरी परमेश्वरको घर हुन्छ। And lastly, heaven is the house of र God. अन्त्यमा चाहिँ स्वर्ग परमेश्वरको घर हुन्छ। So 4 areas of our life. हाम्रो जीवनको 4 भागहरूमा So first of all, personally, I must become
the house of God. र पहिलो कुरा चाहिँ हो व्यक्तिगत तरिकाले म भनेको म चाहिँ आफै चाहिँ परमेश्वरको घर हुनुपर्दछ The Lord should come and dwell in me. र परमेश्वर आएर म भित्र बास गर्नुपर्दछ That is what the Lord desires. त्यही त्यही परमेश्वरले चाहना गर्नुहुन्छ Turn with me to 1 Corinthians पहिलो कोरिन्थी किताब chapter 3 3 अध्याय and verse 16. 3 अध्यायको 16 पद Yeah. तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ के यो कुरा तिमीलाई थाहा छैन Yeah, this should happen. यो कुरा हुनु पर्दछ The Spirit of God, you are the temple of the Holy Spirit. तपाईँ चाहिँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ So when will the Holy Spirit come and stay? र कहिले चाहिँ त्यो पवित्र आत्मा आएर तपाईँ भित्र बास गर्नुहुन्छ When the evil spirit will go. जब त्यो दुष्ट आत्मा तपाईँबाट हटेर जान्छ When the evil will go. जब तपाईँबाट त्यो दुष्टता When हटेर the जान्छ sin will depart. जब त्यो पापहरू छुटेर जान्छ So we have to tell, हामीले भन्नुपर्छ Lord, Lord, come into my life. प्रभु तपाईँ मेरो जीवनभित्र आउनुहोस् This sin has destroyed me. यो पापले मेरो जीवनलाई बर्बाद गरेको छ And because of this sin, this is my wretched र condition. यो पापको कारणले चाहिँ म यो प्रकारको यसरी दुर्दशामा छु You come into my life. प्रभु मेरो जीवनमा तपाईँ आउनुहोस् And the Lord comes in. अनि प्रभु आउनुहुन्छ And He dwells in us. अनि हामी भित्रमा बास See, गर्नुहुन्छ turn with me to John chapter 14 तपाईँ मसँग योना 14 पढाउनु and verse 23. 14 अध्यायको 23 पद This is the first house, यो चाहिँ पहिलो घर हो the individual house. यो चाहिँ व्यक्तिगत घर हो Yes. अनि या यसरी जवाब दिएर तिनले भन्नुभयो कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ अनि हामी उस कहाँ आउनेछौँ र उसको वासस्थान उसँग र हाम्रो वासस्थान उसँग बनाउनेछौँ We will make our abode with Him. र हाम्रो वासस्थान उसँग बनाउनेछौँ So when will the Lord come and stay in us? र हामीसँग कहिले चाहिँ परमेश्वर आएर बास गर्नुहुन्छ When we will love Him and obey His जब command. हामी उहाँलाई प्रेम गर्छौँ र उहाँको आज्ञा पालन So गर्छौँ this is how the Lord first makes us individually His house. र यस तरिकाले चाहिँ परमेश्वरले हामी पहिला व्यक्तिगत तरिकाले चाहिँ हामीलाई उहाँको घर First of all, by बनाउनुहुन्छ accepting Him, पहिलो चाहिँ उहाँलाई स्वीकार गरेर and secondly by obeying to whatever He says. र दोस्रो चाहिँ उहाँले जे जति आज्ञा गर्नुहुन्छ त्यसलाई Because मानेर darkness and light cannot stay together. किनभने जुन अँध्यारोपन छ र उज्यालोपन छ त्यो कहिले पनि सँगै रहन If you सक्दैन will allow darkness to live in you, यदि तपाईँले त्यो अन्धकारलाई तपाईँले भित्र रहन दिनुभयो भनेदेखि the light will go away from you. तपाईँबाट त्यो ज्योति भागेर जान्छ Yeah, He will not want to come inside. उहाँ तपाईँको त्यो ज्योति आउँछ आउँदैन So beloved, that's why we have to be very careful. प्रियहरू हामी एकदम होसियार हुनुपर्छ So first of all, the Lord wants us individually to be His house. र पहिलो कुरा चाहिँ परमेश्वरले आज हामी यसो व्यक्तिगत तरिकाले व्यक्तिगत रूपमा उहाँको घर Secondly, चाहनुहुन्छ दोस्रो कुरा हो Our family should become the house of God. हाम्रो परिवार पनि उहाँको घर Yeah, हुनुपर्छ then only we can make the true church. तब मात्र हामीले यसरी साँचो मण्डली बनाउन Yeah, सक्छौँ you turn with me to John chapter 12 मसँग तपाईँले योनाका किताब 12 देखि पढाउनुहोस् and verse 1 to 3. 1 देखि लिएर 3 पदसम्म John chapter 12, 1 to 3. योना सुसमाचार 12 को 1 देखि 3 तब निस्तार 4 को 6 दिनअघि येशू बेथानीमा आउनुभयो जहाँ लाजरस थिए जो मरेका थिए जसलाई उहाँले मरेकाबाट बलि उठाउनु भएको थियो त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन् र लाजरस चाहिँ उहाँसँग खानको निम्ति बस्ने मध्ये एक थिए तब मरियमले एक माना साह्रै किम्मती जटा मसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिन् र उहाँका पाउ आफ्नै केसले पुछिन् अनि तेलको सुगन्धले घर भरियो So this is a full picture of the church. यो चाहिँ मण्डलीको एउटा पुरा नक्सा हो But what is this place? तर यो ठाउँ के हो त It is a family. यो चाहिँ परिवार हो In Bethany. यो बेथानीमा Jesus was in Bethany, प्रभु येशू मसीह चाहिँ बेथानीमा हुनुहुन्थ्यो where Mary and Martha and Lazarus were there. जहाँ मरियम मार्था अनि लाजरस थिए All the three are here. तीनैजनाहरू छन् यहाँनिर Lazarus who was raised from the dead, त्यो लाजरस जो चाहिँ मरेकोबाट बिउतिएको थियो Martha who was serving the Lord, मार्थाले चाहिँ प्रभुको सेवा गरिरहेको थियो and Miriam who was worshipping the Lord. र मरियमले चाहिँ यसरी So, प्रभुको उपासना गरिरहेको The थियो whole family is the church of त्यो God. पुरा परिवार नै प्रभुको मण्डली हो So we must always desire that not only I but my whole family should become the house of God. हामीले यो मात्रै इच्छा राख्नु हुँदैन चाहिँ म मात्रै प्रभु घर हुने होइन तर हामीले पुरै मण्डली पनि So, पुरै परिवार पनि प्रभु घर The हुनुपर्छ whole भन्ने चाहनुहुन्छ। family together is the house of God. हाम्रो पुरा घर सबै सँगै मिलेर चाहिँ And प्रभुको घर when हुन्छ such families are there, जब यस्तो प्रकारको परिवारहरू हुन्छ त्यहाँनिर then they together will make the church. उनीहरूले सबै सँगै मिलेर चाहिँ मण्डली बनाउँछ Turn with me to Ephesians मसँगै तपाईँले एफएसीमा पढाउनुहोस् chapter 2 2 अध्याय and verse 19. 2 अध्यायको This is collective
house of God or church of God. यो चाहिँ यसरी सामूहिक रूपमा परमेश्वरको घर यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ तर पवित्र जनहरूसँग सँगै नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ We all together are house of र God. हामी सबैजना मिलेर चाहिँ परमेश्वरको घर भएका How we became the house of र God? हामी कसरी परमेश्वरको घर भएका छौँ Verse 13. त्यहाँ 13 पद तर अब त ख्रिस्ट यसोमा तिमीहरू जो बितेको समयमा टाढा थियौ ख्रिस्टको रगतद्वारा नजिक पारिएको छौ By the blood of Jesus Christ, प्रभु यीशु मसीहको रगतद्वारा we are all made the family of God. अब हामीलाई यसरी प्रभुको घर So, बनाएको छ why we can feel related with one अब another? हामी किन एकअर्कासँग हाम्रो सम्बन्ध भयो जस्तो So, हामी we are मान्छौँ in different family. हामी धेरै परिवारबाट आए We are different language. हाम्रो विभिन्न भाषा बोले तापनि Maybe different food. विभिन्न प्रकारको खानेकुराहरू But होला still सायद we are able to love one another. तर अझै पनि हामी एकअर्कालाई प्रेम गर्छौँ I went to South India म यसरी गएको समय दक्षिण भारतमा गएको थिएँ and in that one place called Rajamandri. र राजु मन्दिर भन्ने ठाउँमा गएको थिएँ And there was a youth camp. त्यहाँनिर यसरी जवान शिविर युवा शिविर थियो And they started loving me so much. उनीहरूले मलाई यति धेरै प्रेम गर्न सुरु गरे I never saw them. मैले उनीहरूलाई कहिले देखेको थिइनँ But till now they are calling me on the phone. अहिले पनि उनीहरूले मलाई फोनमा कल गर्छ So what made them so much close? के कुराले गर्दा उनीहरूले हामीलाई यस्तो नजिक मिलाएको The blood of Jesus Christ. त्यो चाहिँ प्रभु यीशु मसीहको रगतले So the blood of Jesus Christ binds us together. र प्रभु यीशु मसीहको रगतले हामीलाई यसरी सँगै बाँध्दछ We are in one bond हामी चाहिँ अब एउटा बन्धनमा छौँ through the blood of Jesus Christ. प्रभु यीशु मसीहको And रगतद्वारा that's why we can call as household of God. त्यही कारणले हामी प्रत्येक हामी सबैलाई चाहिँ परमेश्वरका घरानाको भनेर भन्न सक्छौँ And this household of God अनि यो चाहिँ परमेश्वरको घराना one day will be in heaven. त्यो यो घराना चाहिँ त्यो स्वर्गमा हुनेछ See, David says that. दाउदले कुरा भन्दछन् Psalms 23 भजन सङ्ग्रह 23 अध्याय and last verse. अन्तिम खण्ड Yeah, this was his hope यो चाहिँ उनको आशा थियो and it is even our hope. यो पनि हाम्रो चाहिँ आशा पनि हो Yeah, verse 6. निश्चय नै मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु I will live in the house of the Lord forever. म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु Which is this house? त्यो कुन घर हो त This is the heaven. त्यो स्वर्ग हो Heaven also is the house of God. स्वर्ग पनि परमप्रभुको घर हो So it begins with the individual life, त्यस एउटा व्यक्तिगत जीवनबाट सुरु भएर goes to the family, त्यो परिवारमा जान्छ फेरि and then it becomes a collective. त्यहाँ फेरि सामूहिक परिवारहरू And हुन्छन् this collective house one day will be taken up. अनि यो सामूहिक सबै मिलेर बनेको Oh, घर चाहिँ माथि beloved, लगिन्छ एक दिन that's why may the Lord make this place such a house of God. प्रभुले यस ठाउँलाई चाहिँ यस्तो प्रकार परमेश्वरको घर बनाउनु हो Oh, we must have burden for the house of God. र परमेश्वरको घरको त्यहाँ हाम्रो यसरी बोझ हुनु पर्दछ And those who are taking responsibility, they must understand what is the responsibility. र जसले चाहिँ आज प्रभुको घरमा कामहरूको जिम्मा लिएका छन् उनीहरूले यो कामको जिम्मा उनीहरूले बुझ्नु पर्दछ So may the Lord help us to understand. र प्रभुले यो कुरा बुझ्न सहायता गरेका हुन् Whatever we could not explain, the Holy Spirit will teach you. र जति कुरा हामीले बताउन सकेनौँ त्यो चाहिँ प्रभुको पवित्र आत्माद्वारा बताउनुहुन्छ Shall we pray? हामी प्रार्थना गर्छौँ हमले प्रभुका स्वर्गीय घराना हिन्दीबाट अनि गाउँछु टीबाट आउँदैन टीबाट आउँछ प्रभुका स्वर्गीय घराना जिसमें प्रभु खुद ही रहता है हमने प्रभु का स्वर्गीय घराना जिसमें प्रभु खुद ही रहता है कैसा सुंदर है प्रभु का घराना कैसा सुंदर है प्रभु का घराना चारों दिशाओं से बुलाया है चारों दिशाओं से बुलाया है
God